상계 제단 속에 전함라 장주 본돈다니 계속지 다게 진서 기베서는 돌아 편지를 상계 두버라쇼 상계 제단 속에 전함라 장주 본돈다니 계속지 다게 진서 기베서는 돌아 편지를 상계 두버라쇼 상계 제단 속에 전함라 장주 본돈다니 계속지 다게 진서 기베서는 돌아 편지를 상계 두버라쇼 심야담제 대화다 대비 기도한 데므로 교로지 Dungalda dungalgi gyudan tawra gyurajyo dunga mebe newada midara gyurajyo ngerin shadanda da tangyamla neba gyurajyo Paden sawe lama rinpoche dagi chiwra peme denshune kardin chimpe kone jisante kusan tukyo Zando so sashi poichi jukshin meto dhamma hiravali shengi te gyambadi sangye shindo midyamlo Tukun namda shindo chavrasho guru buddha buddhi sato sapari vara ratna mandala puja mega samudra spara nasamayo Simja namge sambada luyi chata chita vara chejan tuma tepayi choyge korlo kordu so Sampuna prani hitara kalyan samya sambudhigana praptir manasaka satma sadhavana desa sundhivana vidana anurvipatachu Mahayana Sutra अलङ्कारको धम्म देशना हिजो अलिकति बत्तीले धोका दिएर भने जस्तो धम्म देशना गर्न सकिएन र मैले एउटा ब्याट्री लिएर आएको थिएँ त्यसले पनि आज भने जस्तो काम गर्न सकेन तर बत्ती त आएको छ अब सायद धोका नदिएला भन्ने आशा गरौँ अब भगवान बुद्धको धम्ममा एउटा कुरो छ यसलाई भोट भाषामा भनिन्छ न्यन्मोक्यन मलि जिक्सोले ताले जिउरा लोये थङ्गिरुजिङ दाग्नी धेई युदो तोज्याते नालजिरो पाइए दाग्नी गोक परजे भन्ने एउटा माध्यमिक अवतारको 6औं परिच्छेदमा यो उल्लेख गरिएको शब्द हो जति पनि क्लेशहरू राग रिस मोह लोभ लालच ईर्ष्या डाहा जस्ता जसले हाम्रो मनलाई सदा सर्वदा अशान्त पार्दछ त्यो कहाँबाट आयो त त्यो आयो सत्काय दृष्टिबाट आएको अरे सत्काय दृष्टि आत्मग्रहबाटै आयो रे दाग्नी धीर तोज्यातेस त्यो आत्मा वा म पनि जो छ त्यसप्रति त्यस्तै छ भने सत्ताको धारणा गर्नाले नै यी विकृतिहरू यी समस्याहरू चाहिँ पैदा भएका हुन् रे तसर्थ योगीहरूले योगी ध्यान गर्ने साधक साधिकाले यहाँ योगी भनिन्छ योगीहरूले हरदम हर हमेशा हर पल हर क्षण यो सत्काय दृष्टिलाई रोक्न जरुरी छ यसलाई हटाउन जरुरी छ यसलाई जरैदेखि उखेलेर फ्याक्न जरुरी छ रे यो महाभूत महापिशाच हो यो यसले हाम्रो मनमा अनादि कालदेखि रजाई गरेर बसेर हामीलाई नै यसले तकलिफ दिइरहेको छ हामीलाई नै नोक्सान पारिरहेको छ त्यसैले यो सत्काय दृष्टिलाई हटाउन जरुरी छ भगवानले सिकाएको हामीलाई यही कुरो हो बाँकी अरू दान पुण्यहरू त यसमा पुग्नुको लागि उपायको रूपमा सिकाउनु भएको हो तर हामीले थाहा पाउनु पर्ने बिन्दु भनेको यो हो कि सत्काय दृष्टिलाई हटाउनु हो तसर्थ यिनी कुरालाई लिएर महायान सूत्र अलङ्कारले सत्काय दृष्टि हटाउनलाई थुप्रै उपाय मध्ये ध्यानको कुराहरूमा बढी जोड दिएको पनि छ ध्यानमा समता ध्यान अनि विपස්සना ध्यान भनिन्छ समता ध्यान र अनि विपස්සना ध्यान भनिन्छ तसर्थ विपස්සनामा जानुभन्दा पहिला समता ध्यान गराइन्छ समता ध्यान गर्ने साधक साधिकाले सुरुमै विपස්සना गयो भनेदेखि त्यति उचित हुँदैन हामीले चाहे जस्तो
फल लाभ गर्न सकिन। त्यसकारण सुरुमा केही हदसम्म समता प्राप्त गर्न जरुरी छ। समता प्राप्त गरिसकेपछि मात्रै अनि विपස්සना ध्यानमा हामी सजिलैसँग जान सक्छौँ। तसर्थ महायान सूत्र अलङ्कारले अहिले हामी भावना मार्गको बारेमा अध्ययन र अध्यापन गरिरहेका छौँ। त्यसमध्ये पनि लौकिक भावना मार्ग चाहिँ समता ध्यानसँग बढी सम्बन्ध भएको हुन्छ र यो लौकिक भावना मार्ग गर्दाखेरि यसमा 8वटा समापति ध्यान, एउटा लोकोत्तर पनि थप्यो भने 9वटा हुन्छन्, तर अहिले लौकिकमा चाहिँ 8वटा समापति ध्यानका कुराहरू आउने गर्छन्। 8वटा मध्ये 4वटा समापति ध्यान विशेष गरेर रूप धातुसँग सम्बन्धित छन् भने बाँकी 4वटा चाहिँ अरूप धातुसँग सम्बन्धित हुन्छन्। र त्यो ध्यानसम्म पुग्नको लागि सबभन्दा पहिला योगी साधक साधिकाले अनि अब ध्यान चाहिँ गर्नुपर्छ। ध्यान गर्नुपर्छ भन्नुको तात्पर्य अहिले हाम्रो तन मन वचनहरू चाहिँ कहाँ छन् त? काम धातुमा छ। काम धातुमा छ हैन? काम धातुमा वैगुणीहरू धेरै छन्। यहाँ आयु छोटो छ, यहाँ आरिस जाग्छ, डाहा ईर्ष्यादेखि लिएर नराम्रो कुराहरू धेरै छन्। त्यसैले यो बुझ्न जरुरी छ कि हाम्रो चित्त त्यहाँ कुनै पनि हालतबाट काम धातुबाट निकालेर हैन अनि समता ध्यान प्राप्त गर्ने अवस्थामा चाहिँ पुर्याउन नितान्त जरुरी हुन्छ। तसर्थ यसको लागि साधक साधिकाले अनि समता ध्यानको लागि तत्परताका साथ अनि कल्याण मित्रको आदेश अनुसार यस्तो किसिमको एउटा चाहिँ कर्मस्थान जहाँ चित्त टिकाइन्छ, कर्मस्थान तपाईको जीवनसँग सुहाउँदो, तपाईको आनी बानीसँग उचित हुने खालको कर्मस्थान कल्याण मित्रले दिनुहुन्छ र त्यो कर्मस्थानमा चित्तलाई टिकाएर तपाईको तन मन वचन यो ध्यानमा समर्पित भएर चाहिँ लाग्नुपर्ने हुन्छ। प्रश्न आउँछ एउटा यहाँ, होइन हो हामीहरू त गृहस्थीहरू हौँ, हामीले गर्नुपर्ने काम धेरै छ, बच्चाको लालन पालन गर्नु पर्यो, घरको काम गर्नु पर्यो, पैसा कमाउनु पर्यो, बिजनेस व्यापार थुप्रै छ, यसरी ध्यान गर्दा हामी सक्दैनौँ नि हो भनेर प्रश्न आउँछ। विशेष गरेर गृहस्थीहरूलाई प्रश्न आउँछ। तर तपाईँले जे गरिरहनु भएको छ नि त्यो सबै यो चोलाको लागि मात्रै हो, त्यहाँबाट उता जाँदैन। यो कुरा स्पष्टै छ। यो कुरा लगभग तपाईँले पनि जानेको हुनुपर्छ हैन? हाम्रो यात्रा त यो चोला मात्रै त होइन। यो चोला मात्रै हुँदो हो त ठिकै छ, यहाँ भन्नु केही छैन। तर हाम्रो यात्रा त यो चोला मात्रै होइन रहेछ। तसर्थ यात्रा एकदम लामो भएकोले अब हामी सही गन्तव्य, सही यात्रामा जानको लागि 25 सम्मको लागि अनि यो ध्यान त अपनाउनै पर्छ। अरू उपाय त छैन, अरू उपाय छैन। तसर्थ परिस्थिति त्यस्तो भए तापनि व्यावहारिक जीवनमा धेरै काममा हेर्नुपर्ने, धेरै कुरा गर्नुपर्ने परिस्थिति त्यस्तो भए तापनि यदि तपाईसँग रुचि छ भनेदेखि तपाईले समय निकाल्न सक्नुहुन्छ। भगवान बुद्धको पालादेखि अहिलेसम्म भगवान बुद्धको धम्म गर्ने मान्छे सबै सन्यास लिएका भिक्षु भिक्षुनी मात्रै थिएनन्। त्यो तपाईभन्दा पनि ठुला ठुला बिजनेस व्यापारीहरू थिए जसले बुद्ध धर्म गर्थे। तपाईभन्दा पनि धेरै व्यस्त भएका कर्मचारीहरू पनि थिए, उनीहरूले पनि बुद्ध धर्म गर्थे। तपाईभन्दा पनि धेरै माथिको अधिकार भएका राजा सम्राटहरू पनि थिए, उनीहरूले पनि बुद्ध धर्म गर्थे। तपाईभन्दा पनि महान विद्वान पण्डितहरू पनि थिए, उनीहरूले पनि बुद्ध धर्म गर्थे भने
तपाईँले किन सक्नुहुन्न? के कारणले? एउटै कारण हो, तपाईँमा रुचि छैन। रुचि आउनु पर्यो। रुचि आउनको लागि ध्यान गरेको फाइदा के हो त्यो कुरा जान्नु पर्यो। ध्यान नगरेको बेफाइदा के छ त्यो पनि जान्नु पर्यो। तब रुचि जाग्छ ध्यान गर्नको लागि। किनकि फाइदा छ नि त, ध्यान गरेको फाइदा छ नि त, बेफाइदा त छैन। बरु ध्यान गरेन भने बेफाइदा छ भन्ने कुरालाई तपाईँले नजिकबाट हेरेर राम्रोसँग बुझ्न सक्नुभयो भने, यो कुरालाई पटक पटक मनन गरेर बुझ्न सक्नुभयो भने तपाईँले समय निकाल्न सक्नुहुन्छ। त्यसकारण हाम्रो त काम धेरै छ, यो त उच भनेर त्यो त एउटा बाहना मात्रै हो। काम कसको छैन? काम सबैको छ। गुम्बामा गएर सन्यास भएर भिक्षिन बस्नेहरू झन् धेरै काम हुन्छ। गुम्बामा झन् टन्ने काम हुन्छ। जसरी गृहस्थीको काम हुन्छ, गुम्बामा बिहारमा पनि त्यतिकै काम हुन्छ। फेरि त्यही एउटा बिहा गरेर बच्चा नजन्माउने काम मात्रै, बच्चा जन्माउने काम, अब बिजनेस व्यापारको काम, त्यो हिसाबको काम चाहिँ नहोला। तर गुम्बा बिहारको आफ्नै कामहरू टन्ने हुन्छ। त्यहाँ विद्यार्थीलाई जन्माउने काम तपाईँहरूको पालन पोषण अब गुम्बामा आएर गर्नुपर्ने हुन्छ। अनि त्यो त सबै बच्चा हुर्काउनु पर्यो। जसरी गृहस्थीले एउटा बच्चालाई, बाबुआमाले एउटा बच्चा हुर्काउँदा जस्तो शिक्षा दिन्छ, त्यो काम सबै गुम्बामा हुन्छ होइन? मान्छेको बच्चा ल्याएर पढाउनु पर्यो, शिक्षा दिनु पर्यो, स्वास्थ्यको ख्याल राख्नु पर्यो, खाना खुवाउनु पर्यो। यो कसले गर्छ? अब यो सबै गुम्बाको मान्छेले गर्ने हो। तसर्थ काम आफ्नो ठाउँमा सबै छ। तर हुँदै पनि हामीले ती कामको लागि मात्रै जीवन टुङ्ग्याउने ढङ्गले नलगाएर अलिकति समय निकालेर आफ्नो लागि पनि केही गर्नु पर्यो होइन? आफ्नो भविष्यको यात्रा उज्यालो हुनुको लागि पनि केही गर्नु पर्यो होइन? त्यो हो नि त कुरो। र यसको लागि अनि ध्यान गर्दाखेरि यस्तो एउटा कर्मस्थानलाई अपनाएर, अहिले मैले यो जस्तो एउटा नमुना मात्रै दिएको हुँ, यही हुनुपर्छ भन्ने छैन। विभिन्न कर्मस्थान हुन सक्छन्, मन टिकाउने ठाउँ। त्यस्तो एउटा अपनाएर तपाईँ समर्थ ध्यानमा लाग्नुहुन्छ। चित्तलाई स्थिर पार्ने 9वटा उपायहरू तपाईँले अपनाउनु हुनेछ। पञ्च निवारण जस्ता ध्यानमा आउने विघ्न बाधाहरूलाई तपाईँले श्रद्धा इन्द्रिय जस्ता 8वटा उपचारलाई अपनाएर हटाउनु हुनेछ। अनित्य भावना जस्ता गरेर तपाईँ अगाडि बढ्नुहुनेछ। मानव चोला एकदम दुर्लभ छ, बहुमूल्य मानव चोला, अमूल्य मानव चोला पाएको छ भनेर तपाईँले यो मानव चोलालाई कदर गर्नुहुनेछ। यो कदर तब मात्रै साबित हुन्छ यो कदर गरेको हुनेछ कि जबकि तपाईँले यो साधनामा तपाईँ लाग्नुहुनेछ। लागेर मात्रै पुग्दैन, अभ्यास गरेर अनुभव जगाउनु हुनेछ। अनुभव जागेर मात्रै पुग्दैन, त्यसको चाहिँ सद्गुणहरू प्राप्त गर्नुपर्नेछ। त यस्तो सिस्टमले चाहिँ अगाडि बढ्नुपर्नेछ। तसर्थ हामीले विभिन्न बाहना बनाएर आज गरौँला, भोलि गरौँला, पर्सि गरौँला भनेर यो जीवन थोत्रिँदै गएको पारेर त्यो त आफूलाई घाटा हुन्छ। त्यसैले पहिला पो थाहा थिएन, पहिला पो जानिन, अब त जानियो, अब त बुझियो, अब त मान्छेको चोला अमूल्य रहेछ भन्ने कुरा पनि बुझियो। अब त मान्छेको चोलालाई दुराचार गरेर चाहिँ दुरुपयोग गर्न नहुने रहेछ भन्ने कुरा पनि बुझियो। अब सही ढङ्गसँग प्रयोग गर्न पर्यो भन्ने चेतना जगाउने बेला आइसक्यो। समय धेरै छैन। तसर्थ यो कुराहरूलाई हामीले महसुस गरेर अनि ध्यानमा जुट्नुको विकल्प छैन। अब यसरी ध्यान गर्दै गएपछि बुद्ध धर्मले के भन्छ भन्दाखेरि एउटा कुरो छ, हृदय प्रत्याहार्य भन्ने कुरा छ। हृदय प्रत्याहार्य भनेको चाहिँ अब अलिकति बुझ्ने भाषामा चमत्कार देखाउने, तर जादुवालाले देखाए जस्तो त्यस्तो त होइन कि चमत्कार देखाउने, त्यो पनि ध्यानबाटै प्राप्त हुने हो। भोलि तपाईँ ध्यानको उत्कृष्टमा पुगेर तपाईँ अर्हतै भयो अथवा आर्य बुद्धिसतै भयो भने तपाईँले यसो जीवनलाई हल्कासँग आरामसँग
बस्ने जस्तो सञ्चो छ बस्ने, त्यो पनि ध्यानबाटै प्राप्त हुन्छ हैन। भोलि गएर सम्मासम बुद्ध भूमिसम्म पुग्दाखेरि त्यो सर्वज्ञ बुद्धको ज्ञानलाई आधार चाहियो नि, त्यो आधार पनि ध्यानले गर्छ। ध्यानले नै त्यो आधारको भूमिका निभाउनु पर्ने हुन्छ। तसर्थ ध्यान गरेको त फाइदै फाइदा छ, यसै जुनीमा पनि फाइदा छ, यसै जुनीमा पनि फाइदा छ। किनकि ध्यान गर्ने व्यक्तिको मन स्वस्थ हुन्छ। जब मन स्वस्थ भएपछि शरीर त आफसे आफ स्वस्थ भइजान्छ, रिसहरू हटेर जान्छन्, सहनशीलताहरू बढ्दै आउँछ, मनको भावना उदार विशाल विशाल भएर जान्छ, दया माया करुणाको भावना तीव्र गतिमा बढ्न थाल्छ। यस्तो किसिमले जीवनलाई चाहिँ एउटा सुखमय बन्दै जान्छ। ध्यान गरेका फाइदा यी हुन्। बेफाइदा त तपाईँलाई थाहा छैछ। यदि तपाईँले ध्यान गर्नु भएको छैन भने तपाईँलाई कस्तो बेफाइदा छ। अरूले तपाईँको बारेमा सानो कुरा काट्न पाएको छैन, तपाईँमा आगो उम्लेर आउँछ, रिसको आगो बल्छ, प्रतिस्पर्धाको भावना जाग्छ, अरूको केही राम्रो भएको देख्न पाएको छैन डाहा जाग्छ, ईर्ष्या जाग्छ, जसले गर्दाखेरि रातभरि निन्द्रा लाग्दैन। धन सम्पत्तिप्रति अत्याधिक तीव्र गतिमा लोभ जागेर आउँछ। आफन्तहरूप्रति एकदमै लोभ राग जागेर आउँछ। यो सबै ध्यान नगरेको बेफाइदाहरू हुन्, जसले गर्दाखेरि तपाईँको इम्युन सिस्टमहरू चाहिँ कमजोर पार्छ। झिनामिना रोगले पनि तपाईँलाई ठुलो रोग निम्त्याउने कारण बन्न जान्छ। यिनीहरू भए ध्यान नगरेको बेफाइदा। र अहिले हामी विशेष गरेर लौकिक ध्यानको बारेमा कुरा गर्दैछौँ। 8वटा लौकिक ध्यानमध्ये 4वटा रूप धातुसँग सम्बन्धित ध्यानको बारेमा लगभग कुरा गरिसक्यौँ। र यो जो हामी अरूप धातुको ध्यानको बारेमा कुरा गर्दा गर्दै बत्ती गयो के अरे, त्यसैले बिचमा रोकियो। र आज हामी त्यसैलाई अलिकति निरन्तर दिएर चाहिँ अगाडि बढ्नेछौँ। अभिधर्ममा रूप भनेको एउटा संस्था हुन्छ, एउटा चाहिँ रङ हुन्छ, वर्ण हुन्छ। वर्णगत रूप, संस्थागत रूप पनि हुन्छ। वर्णगत रूप भनेको चाहिँ रातो, पहेँलो, निलो, सेतो र यिनीहरू भए। संस्थागत रूप भने चाहिँ लाम्चो, चेप्टो हुन्छ नि, गोलाकार आदि आदि, यिनीहरू पनि रूपै भनिन्छ। र अरूप धातुको ध्यान गर्दाखेरि यी रूप प्रतिको संज्ञालाई निस्तेज पार्दै लानुपर्ने हुन्छ। त्यसकारण एक किसिमले अरूप धातु 4 किसिमका हुन्छन्। आकाशनान्त यातन, विज्ञानान्त यातन, आकिञ्चन्य आयातन र नाभ नैव सङ्गायतन रे। भोट भाषामा नामका थाहे के छे, नामसे थाहे के छे, चुनसे मेपे के छे, युमिन मिमिन की के छे रे। अब यसलाई ध्यान गर्दाखेरि सबभन्दा पहिला नामका थाहे के छे, आकाशनान्त यातन को ध्यान गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के बुझ्नुपर्छ भन्दाखेरि, सूत्रमा यसको बारेमा कसरी उल्लेख गरिएको छ त भन्दाखेरि हैन, यो रूप हो, यो वर्ण हो भन्ने खालको सोच आउँछ नि हामीमा। यो रूप हो, यो वर्ण हो भन्ने सोच जो छ, त्यो सोचलाई चाहिँ निस्तेज पार्छ। रूप पनि सोच, यो रूपले मलाई छेक्छ हैन भन्ने सोच, यो घर, यो गाँस, यो बाँस, यो कपास, यो भन्ने सोच, यी सबै कुराहरूलाई चाहिँ निस्तेज पार्छ आकाशनान्त यातन ध्यानले। र यो ध्यान गर्दाखेरि यहाँ 3टा बुन्दा बुझ्नुपर्छ। त्यो ध्यानमा पुर्याउने उपचार ध्यान,
त्यो ध्यानमा पुग्नै लागेको बेलाको प्रयोग ध्यान र पुगिसकेपछिको अर्पण ध्यान, तीनटा बुन्दा बुझ्न जरुरी छ। उपचार ध्यानले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ उपचार ध्यानले चाहिँ रूप धातुलाई दोष देखेर अरूप धातु आकाशनान्त यतनलाई सुगम ठान्छ, राम्रो ठान्छ। त्यो हिसाबले 6 किसिमका उपचार ध्यानहरू, उपचार मनस्सिकार भनौँ न, त्यसलाई अपनाउँछ। त्यसलाई अपनाइसकेपछि अन्तमा गएर आकाशनान्त यातनमा मात्रै मन त्यसतर्फ झुकाएर बस्छ। अनन्त आकाश मात्रै छ, अरू केही छैन भनेर त्यस्तोतर्फ मात्रै चित्त झुकाएर बस्छ। यसरी बस्दा बस्दा जुन दिन तपाईँलाई त्यो ध्यान छर्लङ्गै प्रष्ट हुन्छ अनि आकाशनान्त यातनको अर्पणा पनि प्राप्त हुन्छ। अब यो ध्यान प्राप्त भयो भनेर कसरी पत्ता लगाउने भन्दाखेरि यदि त्यो ध्यान प्राप्त भएको छ भने तपाईँलाई केही सङ्केतहरू पाउनुहुन्छ। तपाईँ आकाशमा उडे जस्तो महसुस भएर आउँछ। त्यो भएपछि लगभग तपाईँलाई आकाशनान्त यातन यसो ध्यान प्राप्त भयो भन्ने कुराहरू हो। र यसरी कुरा गर्दाखेरि सूत्रमा अरूप धातुको बारेमा कसरी बताएको छ त? यो सूत्रको पनि बेला बेला भन्नु जरुरी छ, किनभने हामी भगवान बुद्धको वचनलाई साक्षी राखेर कुरा गर्नुपर्ने हुनाले आफू खुसीले कुरा गर्यो भने त्यहाँ हुँदैन। भगवान बुद्धको वचन सूत्रमा कसरी उल्लेख गरेछ भन्दाखेरि थुप्रै सूत्रमा यी ध्यानहरूको बारेमा उल्लेख भएको छ। तर अहिले महायानको जुन यो प्रज्ञापारमिता सूत्रमा पनि यो अरूप धातुको ध्यानहरूको बारेमा उल्लेख भएको छ। र त्यसमा कसरी बताएको छ त भन्दाखेरि जब अरूप धातुको ध्यान आकाशनान्त यातनको ध्यान गर्दाखेरि रूप धातु होइन, रूप भन्ने सोच सबैबाट पारङ्गत भएर अथवा सबैबाट उम्किएर नीलो, रातो, पहेँलो, सेतो जस्ता वर्णगत रूपहरू होइन, त्यसबाट मुक्त भएर जब त्यो वर्णगत रूप बढ्दै जान्छ त्यसलाई फेरि सङ्घात रूप भनिन्छ। त्यसबाट पनि सङ्घात भनेको ठोक्किने, ठक्कर लाग्ने, त्यसबाट पनि मुक्त भएर होइन। अनि फेरि नानादी प्रकारका रूप हुन्छन्। यो घर, यो गाँस, यो बाँस, यो कपास, यो थाल, यो कप, यो घाम, यो जुन, यो पर्वत, त्यसबाट पनि मुक्त भएर आकाश अनन्त मात्रै छ भनेर ध्यान गर्छ। अनन्त आकाश मात्रै छ भन्ने ध्यान गर्छ। अब यो भन्नुको तात्पर्य हामीले जे देख्छौँ, जे सुन्छौँ, जे भोग्छौँ, जे सोच्छौँ, यी सारा विषयहरू चाहिँ आकाश अनन्त रूपमा छ भनेर ध्यान गरिन्छ। यसलाई भनिन्छ आकाशनान्त यातन ध्यान। मोटामोटी रूपमा यो भयो होइन। अब यो ध्यानमा चाहिँ 3टा कुराबाट तपाईँ मुक्त भएको हुनुपर्छ। सुकी द्विषे, थोक्पे द्विषे, नाछुके द्विषे रे। रूपबाट, सङ्घातबाट र अनि नानादी कुराबाट, नानादी रूपका कुराबाट भनौँ न। अब यसरी अलिकति भनेको मात्रै, वास्तवमा रूपबाट मुक्त भएपछि त्यो अर्को 2टाबाट चाहिँ स्वतः मुक्त भइसकेको हुन्छ। रूप भन्ने आसक्तिबाट मुक्त भएपछि अर्को सङ्घात भनेर अनि यो के अरे नानादी भन्नेबाट चाहिँ मुक्त भइसकेको हुन्छ। तमाम प्रकारले यी 3टा कुराबाट मुक्त भएर जब व्यक्तिले 6 किसिमका मनस्सिकार उपचार ध्यानलाई अपनाएर अनि रूप धातुप्रतिको आसक्तिलाई छोडेर अनि अरूप धातुको पहिलो भूमि
पहिलो स्थान आकाशनान्त यातन ध्यान, पहिलो ध्यानमा ऊ रहन्छ अरे। यसरी रहँदाखेरि मनस्यकार उपचार ध्यानलाई अपनाएर गर्ने एउटा खुड्किलो हैन, आकाश मात्रै हो भनेर ध्यान गर्ने प्रयोगको अर्को खुड्किलो, त्यसपछि त्यही ध्यान नै अर्पणा ध्यानमा रूपान्तरित हुनु चाहिँ अर्पणा ध्यान। तीनटा स्टेप भएको देखिन्छ यसमा, तीनटा स्टेप। अब उपचार मनस्यकार ध्यानले चाहिँ रूपलाई पनि हेर्छ, रूपलाई बिसन्चोको रूपमा हेर्छ, अप्ठ्यारोको रूपमा हेर्छ, दुर्गमको रूपमा हेर्छ भने अरूप आकाशलाई चाहिँ राम्रो सन्चो सुगमको रूपमा हेर्छ उपचार ध्यानले। यसरी हेर्दै गएपछि पछि उसले रूपलाई हेर्न छोड्छ, आकाशलाई मात्रै हेर्छ, हेर्ने कोसिस गर्छ, हेर्ने काममा लागिपर्छ। यसरी हेर्दा हेर्दै त्यो हेराइलाई नै आकाशनान्त यातनमा रूपान्तरित हुन्छ। यस्तो गरेर चाहिँ चारवटा रूप अरूप धातु ध्यानमध्ये पहिलो अरूप धातुको ध्यान चाहिँ यसरी प्राप्त हुन्छ अरे हैन। किनकि उपचार ध्यानलाई चाहिँ भोट भाषामा निर्दोक भन्छन्। निर्दोक यो भाषा अलिकति गाह्रो छ, निर्दोक भन्छन्। हामी त्यति यसलाई प्रयोग गरिँदैन, यो ध्यानको कुरामा मात्रै यी भाषाहरू प्रयोग हुन्छन्। अब यो टिबेटन भाषा बुझ्नेले पनि यो भाषा बुझ्दैन, फेरि यो शास्त्रीय भाषा हो। त्यस कारण यो निर्दोक भन्ने शब्द चाहिँ अब यो आएपछि बोलीचालीको भाषामा त्यति प्रयोग भएको देखिँदैन। अन्य हाम्रो यो के अरे दार्शनिक कुरामा पनि त्यति प्रयोग भएको देखिँदैन। यो ध्यानको बारेमा कुरा गर्दाखेरि मात्रै यो शब्द चाहिँ त्यो प्रयोग भएको देखिन्छ। निर्दोक भने उपचार ध्यान, अर्पणा ध्यान भन्ने कुराहरू। त उपचार ध्यानले चाहिँ दुवैलाई हेर्छ, पुग्नुपर्ने ठाउँलाई पनि हेर्छ, छोड्नुपर्ने कुरालाई पनि हेर्छ, लिनुपर्ने कुरालाई पनि हेर्छ, छोड्नुपर्ने कुरालाई पनि हेर्छ। छोड्नुपर्ने कुरालाई एउटा दुर्गमको एउटा चाहिँ अप्ठ्यारोको हिसाबले हेर्छ, लिनुपर्ने कुरालाई सुगमको हिसाबले हेर्छ। उपचार ध्यानले चाहिँ यसरी हेर्छ हैन। अब प्रयोग जब त्यसपछि प्रयोग पनि आउँछ। प्रयोगको अवस्थामा पुगेपछि छोड्नुपर्ने कुरालाई हेर्दैन, उसले लिनुपर्ने कुरालाई मात्रै हेर्छ। आफू लिनुपर्ने के हो, पुग्नुपर्ने कहाँ हो, त्यसलाई मात्रै बढी हेर्छ हैन। त्यसलाई चाहिँ एकदमै मेहनतका साथ एकाग्रत भएर चाहिँ हेरेको हुन्छ। यसरी हेरे जाँदाखेरि जब त्यो कुरो त्यो ध्यानमा बसिता प्राप्त हुन्छ अनि त्यहाँ ध्यान प्राप्त भएको के सङ्केतहरू पनि देखा पर्छ, जस्तो आकाशमा उडे जस्तो अहिले मैले भने त्यो प्राप्त भएपछि अनि अर्पणा अरूप धातुको पहिलो आकाशनान्त यातन ध्यानको अर्पणा प्राप्त भयो हैन। धनकथा किची मुसी त्यो प्राप्त भयो रे भनेर जान्नु। त्यसै गरेर द्वितीय अरूप धातुको ध्यान जसको नाम छ विज्ञानान्त यातन रे। नाम से थाहा के छ विज्ञानान्त यातन, विज्ञान अनन्त आयतन, आकाश अनन्त आयतन भएकोले आकाशनान्त यातन अलिकति छोट्याएर विज्ञान अनन्त आयतन भएकोले विज्ञानान्त यातन रे। आकिञ्च अनन्त आयतन भयो, आकिञ्च अलिक गाह्रो छ, आकिञ्चन्य आयतन। नाव नैव सङ्घ आयतन भयो भने नाव नैव सङ्घ आयतन यसरी भनेको नि त। तसर्थ अब यसपछि दोस्रो अरूप धातुको ध्यानको बारेमा, जुन विज्ञानान्त यातनको बारेमा। अब आकाशनान्त यातन ध्यानबाट पनि ऊ पुरा पार हुने ढङ्गले ध्यान गर्छ र आकाशनान्त यातनसँग सम्बन्धित उपचार ध्यान, प्रयोग र अर्पणा ध्यान सबैबाट पार भएर विज्ञानान्त यातन रे। विज्ञान मात्रै भने, विज्ञान भने मन, एक किसिमले मन, अब बुझ्ने नेपाली भाषा मन भन्ने हुन्छ, मन मात्रै, अनन्त मन मात्रै
भनेर ध्यान गर्ने हुन्छ। सुरुमा उसले अनन्त मन मात्रै भनेर ध्यान गर्छ। अरू बाँकी कुरा चाहिँ त्यही हो होइन। उपचार ध्यानले चाहिँ दुइटैलाई हेर्छ, प्रयोग ध्यानले चाहिँ मनलाई मात्रै हेर्छ। सबै मन अनन्त मन मात्रै हो भनेर हेर्छ र त्यही पछि त्यसलाई चाहिँ वसिता गरिसकेपछि त्यही नै विज्ञानान्त यातनको अर्पण ध्यान भन्छ। मुइसी नाम्से थिएकी चाहिँ मुइसी हो त्यो भन्छ होइन। र त्यसपछि अब तेस्रो आकिञ्चन्य आयातन ध्यान। तेस्रो चिएमएपे के छ। अब यो तेस्रो ध्यानले पनि विज्ञानान्त यातनसँग सम्बन्धित उपचार ध्यान, प्रयोग ध्यान र अर्पण ध्यान तिनैबाट पार हुन चाहन्छ। तिनैवटाबाट पार भएर होइन अनि केही पनि छैन रे, आकिञ्चन्य भने केही पनि नभएको रे, त्यसलाई हेर्ने विषय मन बाहेक बाहिर अरू केही पनि छैन र अहिले जुन त्यो विज्ञानान्त यातनले चाहिँ के हेर्छ, हेर्नेवाला त छैन छ। बाहिर हामीले जे देख्छौँ, जे सुन्छौँ, जे भोग्छौँ सबै अनन्त मन मात्रै छ भनेर हेर्ने भयो। अब आकिञ्चन्य यातनले हेर्नेवाला मन बाहेक बाहिर त्यो अनन्त मन पनि छैन भनेर हेर्छ होइन। हेर्नेवाला मन त्यो चाहिँ हेर्नेवाला छ, त्योभन्दा अन्य न त त्यहाँ रूप छ, न त्यहाँ आकार छ, न त त्यहाँ निराकार। आकार र निराकार। आकार भनेको रङहरू भयो, रातो सेतो पहेँलो आकार, लाम्चो चेट्रो, यिनीहरू चाहिँ आकार भयो। निराकार भनेको मन भयो होइन। एवं प्रकारले सबै आकार र निराकार केही पनि होइन भनेर हेर्छ। अरू कुरा पहिले जस्तो मैले बुझ्नु। अब तेस्रो अब चौथो आयो। चौथो चाहिँ नाभ नैव संज्ञा यातन भन्दाखेरि नाभ नैव संज्ञा यातनले चाहिँ के बताउँछ भन्दाखेरि प्रज्ञा पारमिता सूत्रमा उल्लेख भएअनुसार जब हामी चौथो ध्यानमा प्रवेश गर्ने तयारीमा जुट्दाखेरि उसमा यो सोच, यो भावना आउँछ कि आकिञ्चन्य यातनको ध्यान गर्दाखेरि अपनाइएको उपचार, प्रयोग र अर्पण ध्यान तिनैवटाबाट चाहिँ पार हुन चाहन्छ। तिनैवटा आकिञ्चन्य यातनको तिनैवटा अवस्थाबाट पार भएर केही पनि छैन भन्ने कुरालाई पनि उसले नस्वीकारेर नाभ नैव संज्ञा रे, केही पनि नभएको त होइन तर केही त्यहाँ छ अरे भन्छ है। केही पनि नभएको त होइन भन्नुको तात्पर्य नाभ नैव संज्ञा यातनको ध्यानमा चाहिँ केही पनि नभएको नभएर सूक्ष्म किसिमको संज्ञा छ अरे। संज्ञा भनेको निमित्त ग्राह भने सूक्ष्म किसिमको संज्ञा रहेको छ। मोटामोटी संज्ञा छैन, सूक्ष्म किसिमको संज्ञा नभएको पनि होइन भन्न खोजेको। त्यसलाई भन्छ नाभ नैव संज्ञा आयतन। हो यो भयो। अब यस्तो किसिमले चाहिँ अब सूक्ष्म किसिमको संज्ञालाई कसले त्याग्छ भने त्यसलाई चाहिँ फेरि लोकोत्तर मार्गले बाहेक लौकिक मार्गले त्याग्न सक्दैन अरे।
उपेक्षा वेदना र अनि सूक्ष्म किसिमको संज्ञा त्याग्ने मार्ग चाहिँ सम्यक मार्गबाट लोकोत्तर मार्गले नै त्याग्न सक्छ। अन्य लौकिक मार्गले कुनै पनि हालतमा त्याग्न सक्दैन। यो कुरा एकदम चोटिलो हो। यो कुरा चोटिलो भनौँ के भनौँ, यो चाहिँ स्पष्ट छ। यो कुरा बौद्ध र अबौद्धको अभ्यास यहीबाट छुटिन्छ। बौद्ध धर्ममा गर्ने अभ्यासले चाहिँ मात्रै यो त्याग्न सक्छ, सूक्ष्म किसिमको संज्ञा र उपेक्षा वेदना। अबौद्ध मार्गको अभ्यास गर्नेहरूले यो कहिले पनि त्याग्न सक्दैन, उनीहरूले सपनामा पनि त्याग्न सक्दैनन्। त्यसो भएकोले फरक यहीँबाट छ। फरक यति हो, यसरी बुझ्नु होला। तसर्थ अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि जसरी रूप धातुको ध्यानले वेदनालाई त्याग्छ, कहाँसम्म त्याग्छ, उपेक्षा वेदना बाहेक अरू बाँकी सबै वेदना त्याग्न सक्छ। सुख वेदना, दुःख वेदना सबै त्याग्छ भने अरूप धातुले सूक्ष्म किसिमको संज्ञा बाहेक अरू सबै संज्ञालाई त्याग्न सक्छ। कुरो त्यसै बुझ्नु पर्यो। त्यसकारण अरूप धातुको ध्यानको प्रतिपक्ष भनेको संज्ञा नै हो, संज्ञा हो। त्यो संज्ञा पनि दुई किसिममा छन्। एउटा चाहिँ आकारयुक्त संज्ञा, अर्को चाहिँ निराकार संज्ञा। दुई किसिमका संज्ञा हुन्छन्। आकार भनेको के भन्छ, संघात भएको संज्ञा, अर्को चाहिँ निराकार भएको संज्ञा। दुई किसिमका संज्ञाहरू हुन्छन् अरूप धातुले त्याग्ने। त्यसकारण यी दुई किसिमका संज्ञा मध्ये पहिलो संघात भनेको ठक्कर खाने, यो भित्ता, गाह्रो, पर्वत, जे देख्छौँ न हामीले, भात, दाल, तिउन, कपडा, बस्ने घर, लुगा, यी सारा कुराहरू, घाम, जुन यिनीहरू चाहिँ संघातभित्र पर्छन्। संघात तिनीहरूलाई ग्रहण गर्ने मनलाई चाहिँ संघातसँग सम्बन्धित संज्ञा भनिन्छ। हो त्यो संज्ञा चाहिँ आकाशनान्त यातनले त्याग्छ अरे। अरूप धातुको पहिलो ध्यान आकाशनान्त यातन नाम कथा के छ, हो यसले त्याग्छ अरे। भने दोस्रो निराकार, दोस्रो ध्यानले चाहिँ कुन त्याग्छ त? दोस्रो भनेदेखि विज्ञानान्त यातन नामसेथाइले चाहिँ कुन त्याग्छ भन्दाखेरि सबै आकाश हो भन्ने संज्ञा पनि त्याग्छ, होइन? हो त्यो त्याग्छ अरे। सबै आकाश हो भने चाहिँ आकाशनान्त विज्ञानान्त यातनले त्याग्छ। र निराकार संज्ञाको चाहिँ तीन भाग लाग्छ। मोटो स्तरको, मध्यम स्तरको, सूक्ष्म स्तरको। र मोटो स्तरकोलाई चाहिँ आकिञ्चन्य यातनले त्याग्छ भने मध्यम स्तरको संज्ञालाई चाहिँ नाभ नैव संज्ञा यातन ध्यानले त्याग्छ भने त्यस्तो सूक्ष्म किसिमको संज्ञा चाहिँ त्यसलाई चाहिँ त्याग्न सक्दैन र त्यसलाई चाहिँ कायम राख्छ। हो यो भयो। यसरी हामीले बुझौँ। हो यो भयो। अब त्यसपछि हो यस्तो ध्यान गर्यो भने चाहिँ अनि मरेपछि चाहिँ अरूप धातुमा जन्म हुन्छ अरे। यदि तपाईँसँग विपसना ध्यान छैन, मात्र यो ध्यानमा मात्रै खुम्चेर तपाईँलाई ध्यान गरेर यही ध्यानप्रतिकै मात्रमा तपाईँ रहनु भएको छ भने अनि मरेपछि अरूप धातुमा पुग्छ अरे। अब हिजो भनेको रूप धातुको ध्यान गरेर विपसना ध्यान गर्न सकिएन, त्यो रूप धातुको ध्यान मात्रै गरेर बस्यो भने मरेपछि रूप धातु ब्रह्मलोकमा जन्म हुन्छ अरे। बुझ्नु भएन के? त्यसकारण यी ध्यानहरू त चाहिन्छ, नभई हुँदैन।
तर त्यसमै खुम्चिएर त्यसबाट अगाडि बढ्न सकिएन, विपसना ज्ञान लिन सकिएन भने यी ध्यानहरू फेरि एक किसिमको बन्धन बन्छ, संसारमै फस्ने बन्धन बन्छ। त्यसैले साधक साधिकाले यी ध्यानहरू जरुरी छ। के को लागि? विपसना प्राप्त गर्नको लागि, विपसना ध्यान गर्नुको लागि समथको पनि जरुरी हुन्छ। त्यो काम चलाउनको लागि मात्रै अपनाएको हुन्छ, न कि त्यहाँ फस्नको लागि। काम चलाउनको लागि मात्रै अपनाएको हुन्छ हैन। हामीले गरिने ध्यान त विशेष गरेर विपसना ध्यान प्राप्त गर्नुपर्ने हो, र विपसना ध्यान चाहिँ समता बिना प्राप्त नहुने भएकोले यी समता ध्यान पनि त्यत्तिकै जरुरी छ जतिको विपसना ध्यान जरुरी छ। यदि विपसना नभएको समता मात्रै फेरि संसारको बन्धन पनि बन्छ फेरि। यो कुरा पनि हामीले बिर्सनु भएन। अब आज म 9 समापत्ति, अहिले हामी यहाँ 9 किसिमका समापत्ति ध्यानको बारेमा अध्ययन गर्दैछौँ र 8वटा समापत्ति ध्यानको कुरा लगभग सकिएको छ। 4वटा रूप धातुसँग सम्बन्धित समापत्ति ध्यान र 4वटा अरूप धातुसँग सम्बन्धित समापत्ति ध्यान। हामीले यसमा यी कुराहरू बुझ्यौँ कि मनस्सिकार कस्तो मनस्सिकारको अभ्यास गरेपछि अनि त्यो ध्यान प्राप्त हुँदो रहेछ भन्ने कुरा पनि हामीले बुझ्यौँ हैन। अब हामी 9 समापत्ति ध्यानको बारेमा आज हामी चर्चा सुन्नेछौँ। 9 समापत्ति ध्यान जसलाई निरोध समापत्ति भनिन्छ। यो चाहिँ फेरि सम्यक मार्गबाट मात्रै प्राप्त गर्न सम्भव हुन्छ, लौकिक मार्गबाट यो प्राप्त गर्न सकिन्न। त्यसरी सम्यक मार्गबाट नै यो प्राप्त हुन्छ। निरोध समापत्ति ध्यान, गोक्पे न्युमजुक भनिन्छ यसलाई। यसले के काम गर्छ भन्दाखेरि दुवैबाट यसले दुवैले त्याग्छ हैन। संज्ञा र वेदना, हैन। रूप धातुसँग सम्बन्धित उपेक्षा वेदना त कायम छ नि त, त्यसलाई र आकाश नाभ नैवसँग यात्रा रहेको सूक्ष्म किसिमको संज्ञा जुन अहिलेको ध्यानले, जुन लौकिक ध्यानले त्याग्न सक्दैन त्यसलाई यी दुवैबाट मुक्त हुनको लागि अनि निरोध समापत्ति ध्यान प्रयोग गरिन्छ। अब यो निरोध समापत्ति ध्यान चाहिँ अलिकति कम्प्लिकेटेड छ। यसमा लौकिक विशेष गरी लोकोत्तरसँग कुरा गर्नुपर्ने भएकोले यो फेरि सैद्धान्तिक हिसाबबाट अलिअलि भनाइ अलिअलि फरक, मूल त एउटै हो, अलिअलि मात्रै फरक छ सैद्धान्तिक हिसाबबाट। जस्तो अहिले हामीले अभिधर्म कोषलाई आधार मानेर निरोध समापत्तिको कुरा गर्ने हो भने निरोध समापत्तिले केलाई फ्याँक्छ? एउटा कस्तो किसिमको मनस्सिकार लिएर निरोध समापत्तिमा प्रवृत्त हुन्छ। दोस्रो, कस्तो भूमिबाट त्यो निरोध समापत्ति ध्यान चाहिँ कुन भूमिले समेट्छ। तेस्रो, निरोध समापत्तिको पहिचान के हो। चौथो, निरोध समापत्तिको चाहिँ अब त्यो जुन त्यो कहिले प्राप्त गर्न सकिन्छ त्यो भयो। अनि कस्तो किसिमका व्यक्तिले निरोध समापत्तिमा प्रवृत्त हुन्छ त्यो भयो। अनि कस्तो विधिबाट निरोध समापत्ति प्राप्त गर्न सकिन्छ त्यो भयो। कस्तो चोलामा निरोध समापत्ति प्राप्त हुन्छ भनेर 8 बुन्दाहरू प्रस्तुत गरिएको छ। हेर्नुहोस् है, निरोध समापत्ति बुझ्नको लागि सबभन्दा मोटामोटी हिसाबले निरोध भनेको त के हो त? निरोध गर्नु, रोक्नु भनेको हो नि त। बन्द गर्नु, निरोध गर्नु, निरुद्ध यो त निरुद्ध हो त, यो त अवरुद्ध छ भन्छौँ नि हामीले, बन्द छ भनेको हो नि त। हो, त्यो शब्दको अर्थ त्यो। त्यसकारण माथि बताइएको यहाँ पनि एउटा अर्को ध्यान पनि छ फेरि, असङ्घीय समापत्ति भन्ने पनि छ। त्यहाँ पनि यसलाई हटाइन्छ, संज्ञाहरू हटाइन्छ। तर अहिले यसमा अलिकति फरक छ। यहाँ पनि चित्त चैतसिक सबैलाई रोकिन्छ। चित्त भनेको के हो त?
मूल मन। चैतसिक भनेको सहयोगी मन। अहिले यसरी बुझौँ, चित्तको सङ्ख्या अलिक कम हुन्छ, चैतसिकको सङ्ख्या धेरै हुन्छ। यसको भिन्नता, यसको के फरक, यसको भिन्नता कसरी गर्ने एकदम गाह्रो काम हो यो। चित्तले चाहिँ मोटामोटी हिसाबले थाहा पाउँछ एक किसिमले, चैतसिकले चाहिँ अब त्यसको विशेषताहरू थाहा पाउँछ होइन। हो यस्तो किसिमले अब तपाईँले बुझिहाल्नु भयो कि निरोध समापत्तिले चित्त र चैतसिक दुवैलाई निस्तेज पार्दो रहेछ, निस्तेज पार्ने ध्यान हो रहेछ भनेर बुझ्यो होइन। तसर्थ चित्त र चैतसिक दुवैलाई निरुद्ध पार्नको लागि निरोध समापत्तिको ध्यान गर्नुपर्छ अरे। अब यो चाहिँ निरोध समापत्ति चाहिँ कस्तो किसिमको मनस्वीकारलाई लिएर अनि निरोध समापत्तिमा प्रवेश गर्छ त, प्रवृत्त हुन्छ त। मनस्वीकार भनेको सोच लिएर निरोध समापत्तिमा प्रवृत्त हुन्छ त भन्दाखेरि संवेदना र संज्ञालाई शान्त पार्ने सोच लिएर, शान्त पार्ने सोच लिएर अनि प्रवृत्त हुन्छ अरे। शान्त पार्ने संवेदनालाई पनि र यो हो त्यो भन्ने संज्ञालाई पनि निरुद्ध, शान्त भनेर निरुद्ध पारेर जाने सोच लिएर ऊ लागेको हुन्छ। अनि यो निरोध समापत्ति कुन कुन भूमिमा हुन्छ भन्दाखेरि भवचक्रको टुप्पो भनेको नाभ नैवसँग यातन, युमिन मिमिन के छ, भाव संसारको टुप्पोमा पर्छ त्यो, सबभन्दा माथिल्लो स्तरको थियो, संसारको मात्रै सबभन्दा माथिल्लो स्तरको हो। त्यहाँ पुगे, त्यो भूमिमा चाहिँ निरोध समापत्ति उत्पन्न गर्न सकिन्छ अरे। त्यो भूमिले समेटेको हुन्छ होइन, त्यो स्थानले समेटेको हुन्छ। पहिचान के हो त? निरोध समापत्तिको पहिचान के हो त भन्दाखेरि के हो पहिचान? यो चाहिँ शुभ र अशुभ मध्ये यो चाहिँ शुभ नै हो, कुशल नै हो रे। कुशल अकुशल अव्याकृत मध्ये यो चाहिँ कुशल नै हो, कुशल पक्षमै राखिन्छ यसलाई। कसलाई? निरोध समापत्तिलाई। त्यो भएन। पाँचौँमा चाहिँ अनि यो निरोध समापत्तिको ध्यान गरेर त्यसको फल कहिले प्राप्त हुन्छ, यसै जुनीमा प्राप्त हुने हो कि अर्को चरणमा प्राप्त हुने हो कि भन्ने कुरा आयो नि। हो त्यो कुरा आएपछि यसै जुनीमा प्राप्त हुनु पनि सक्छ, यस्तो हो यो। यसमा अर्को पनि छ, यो के अरे सङ्गी असङ्गी भन्ने पनि छ, जो अहिले हामी त्यसलाई उता छोडौँ। निरोध समापत्ति भनेको चाहिँ जन्मे के भन्छ, अर्को लोकमा पुगेपछि प्राप्त हुने अथवा अर्को जुनीबाट नभए धन्य अर्को जुनीमा पुगेपछि मात्रै प्राप्त हुने अथवा प्राप्त हुनेमा निश्चित नहुने
तीन किसिमको हुनसक्छ होइन। यसै जुनीमा भोग्ने पनि चाहिँ त्यति स्पष्ट छैन। त्यो भयो। त्यसपछि छैठौँमा चाहिँ कस्तो व्यक्तिले निरोध समापत्ति ध्यान गर्न सक्छ त? कमसेकम निरोध समापत्ति ध्यान गर्नलाई कस्तो व्यक्ति हुनुपर्छ, कति अभ्यासको कति लेभलसम्म पुगेको हुनुपर्छ भनौँ न एक किसिमले भन्दाखेरि आर्य त हुनैपर्छ, आर्य त हुनैपर्छ है। या त महायानको दर्शन मार्गमा पुगेको आर्य हुनु पर्यो, या त अब श्रावक यानको श्रोतापन्नसम्म भए पनि पुगेको आर्य हुनु पर्यो। आर्य त हुनैपर्छ। सामान्य व्यक्तिले यो ध्यानमा प्रवेश गर्न सक्दैन अरे होइन। किनकि यो निरोध समापत्ति चाहिँ सम्यक मार्ग, लोकोत्तर मार्गले मात्रै उत्पन्न गर्ने खालको ध्यान हो। सातौँमा चाहिँ कसरी त्यो ध्यान लाभ हुन्छ त? त्यो ध्यान लाभ हुने विधि के हो भन्दाखेरि यो निरोध समापत्ति चाहिँ प्रयोगबाट नै लाभ हुन्छ। किनकि त्यो राग मुक्त मात्रै भएर मात्रै लाभ हुने होइन, यसमा चाहिँ मेहनत गरेर नै लाभ हुन्छ होइन। त्यसपछि गएर कुन चोलामा लाभ हुन्छ त? कुन चोलामा लाभ हुन्छ भन्दाखेरि कुन चोलामा लाभ हुन्छ भन्दाखेरि काम धातु र रूप धातु सबभन्दा पहिला त विशेष गरेर मान्छेको चोलामा नै लाभ गरेको हुनुपर्छ अरे। मान्छेको चोलामा नै त्यो निरोध समापत्ति ध्यान लाभ गरेको हुनुपर्छ। यदि त्यो लाभ गरेर पनि त्यो तलमाथि परि बिग्रेको छ भने रूप धातुमा पनि उसले त्यसलाई फेरि दोहोऱ्याएर जगाउन भने सक्छ। तर पहिलो लाभ त निरोध समापत्तिको लाभ त मान्छेको चोलामा नै हुनुपर्छ अरे। पहिलो लाभ जुन हुनुपर्ने हो त्यो मान्छेको चोलाबाटै हुनुपर्छ। र पछि त्यो तलमाथि परेर फेरि बिग्रेर फेरि त्यसलाई सच्याउनु पऱ्यो भने अब रूप धातुतिर पनि त्यसलाई रूप धातुको चोलाबाट पनि त्यसलाई जगाउन सच्याउन सकिन्छ होइन। एवं प्रकारले अब यसको बारेमा धेरै कुराहरू छन्, अहिले हामी त्यसतर्फ धेरै नजाउँ। र निरोध समापत्तिको अवस्थामा चाहिँ चित्त स्पष्ट हुँदैन, मन चित्त र चेतसिक निरुद्ध भएको अवस्था हुन्छ के अरे। तर व्यक्ति त जिउँदै हुन्छ तर मन चाहिँ निरुद्ध भएको अवस्थामा हुन्छ के अरे। त्यो ध्यान साक्षात्कार गरेको अवस्थामा। र त्यो ध्यान गर्ने साथीकाले यति दिनसम्म अथवा यति घन्टासम्म म यो ध्यानमा बस्छु भनेर पहिले तोकेर बस्छन्। अनि उसले त्यो तोकेको समयको अवधिमा उसमा त्यो चित्त चैतसिक हुँदैन। फेरि जाग्दाखेरि चाहिँ अहिलेको जुन तोक्यो त्यही बलले गर्दाखेरि फेरि चित्त चैतसिक फेरि उत्पन्न हुन्छ। पछि त्यो ध्यानमा जागिसकेपछि फेरि उत्पन्न हुन्छ। त्यो कुराहरू भयो हो। यहाँसम्म चाहिँ आज हामीले निरोध समापत्ति सम्बन्धी होइन थोरै के अरे ध्यानको बारेमा कुरा गऱ्यौँ। यसो विस्तृत जानकारी त बिस्तारै आउँछ। कमसेकम यसो कान पवित्र गर्नुभयो भने यो कुराहरू मैले भने। अब हामी महायान सूत्र अलङ्कार
मा भावना मार्ग दुई किसिमका लौकिक भावना मार्ग र लोकोत्तर भावना मार्ग भन्दाखेरि लौकिक भावना मार्गको कुराहरू हामीले अलिकति विस्तृत रूपमा हामीले गऱ्यौँ। 4 समापति रूप धातुसँग सम्बन्धित ध्यान र अर्को 4वटा समापति चाहिँ अरूप धातुसँग सम्बन्धित ध्यान र अनि निरोध समापतिको ध्यानको बारेमा हामीले कुरा गऱ्यौँ। अब महायान सूत्र अलङ्कार अनुसार कसरी चाहिँ सम्भाषण हुने सम्भाषण बुद्ध भूमिमा पुर्याउने बाटोमा आएको विघ्न बाधाबाट उम्किने यो हो। सम्भाषण बुद्ध हुनको लागि चाहिँ विघ्न बाधा चाहिँ थुप्रै हुँदो रहेछ। कतिपय राम्रा कुराहरूले पनि त्यहाँ फेरि बाधा गरिरहेका हुन्छन्। फेरि हेर्नुहोस् है, राम्रो कुराहरूले पनि लोकोत्तर मार्गले पनि त्यहाँ बाधा गरिरहेको हुन्छ कहिलेकाहीँ, होइन? सम्भाषण बुद्धमा पुग्नुको लागि चाहिँ धेरै बाधाहरू छन्। ती बाधाहरूबाट साधक साधिका कसरी उम्किनुहुन्छ अरे? जस्तो कि सम्भाषण बुद्ध भूमिमा पुग्नुको लागि साधक साधिकाले 6 पारमिताहरू 10 पारमिता कुरा आउँछ। थेरवादमा 1-2वटा अलिकति नाम फरक छन्। यता महायानमा पनि 10 पारमितै कुरा छन्, अलिकति नाम फरक छन्। प्रायः जसो मिल्छ, 1-2वटा मात्रै फरक हुन्छन्, नाम मात्रै फरक थियो। यो 10 पारमीलाई छोट्याएर 6 पारमितामा ल्याएको हुन्छ। दानशील क्षन्ति वीर्य ध्यान प्रज्ञा पारमिता भनेर 6 पारमितामा समेट्न सकिन्छ। यही हो, अभ्यास गर्ने यही नै हो। यसरी अभ्यास गर्दाखेरि एउटा बाधा, एउटा मनमा अलिकति अब हामी जस्तो भर्खर सिकारु व्यक्तिहरूले यो अभ्यासको कुरा गर्दाखेरि त्यसमा बोधिसत्वहरूले हात काटेर दान दिएका, आँखै दान दिएका, आफ्नो जीवनै दान दिएका, जस्तो नमोबुद्धको घटना तपाईँले सुन्नुभएको होला। त्यो हाम्रो यहीँ नेपालमै छ। नेपालकै काभ्रे जिल्लामा पर्छ, दाप्चामा नमोबुद्ध भन्ने पवित्र ठाउँ छ त्यहाँ, जहाँ कि अहिले हाम्रै यिनै भगवान शाक्यमुनि गौतम बुद्धको पहिलो चोलामा पनौतीको, त्यति बेला पनौतीको पुरानो नाम पञ्चाल भनिन्थ्यो। यो घटनाको धेरै जसो कुराहरू मिल्छ। अहिले तोमाङभित्र पनि उल्लेख भएको छ। पञ्चाल देशका चाहिँ दशरथ नाम गरेका, दशरथ होइन हो, महारथ नाम गरेका राजा हुन्छन्। उनका 3 जना छोराहरू हुन्छन्, होइन? महादेव, महाशब्द, महासत्व, 3 जना राजकुमारहरू हुन्छन्। र कान्छो राजकुमार चाहिँ बोधिसत्व हुनुहुन्छ। उहाँ बोधिसत्व भनेको भावी बुद्ध हुनेवाला व्यक्तिलाई बोधिसत्व भनिन्छ। र त्यो नमोबुद्धबाट के अरे यो पनौती पञ्चालबाट चाहिँ उनीहरू जङ्गलमा घुम्न जान्छन्। राजकुमारीहरू अब जङ्गलमा घोडामा चढेर घुम्न जान्छन्। उनीहरू आफ्ना सैन्य शक्तिसहित जङ्गलमा घुम्न जाँदाको बेला अब ती राजकुमारीहरूले बाटो बिराएर सेनाहरू चाहिँ एकतर्फी हुन्छन्, ती 3 जना दाजुभाइ एकतर्फी हुन्छन्। यस्तो गरेर एकदम ती 3 जना दाजुभाइ चाहिँ घना जङ्गलमा पुग्छन्, जहाँ जङ्गली जनावरहरूसँग उनीहरूको जम्का भेट हुन्छ। यस्तो एउटा जङ्गली जनावरसँग भेट्छन् कि एउटा बाघिनी, सुत्केरी भएको 5वटा भर्खरका डम्बरू बच्चाहरू जन्माएकी बाघिनी सुत्केरी भएर खाना खान नपाएर एकदमै दुर्बल भएर बसेको ती 3 जनाले देख्छन्। देखिसकेपछि अब त्यहाँ अलिकति उनीहरूको त्यस बारेमा चर्चा हुन्छ। ओहो, त्यो छेउमा नजाऊ, यो त बाघिनी छ, आफ्नो बच्चा पनि छोरै छ, यसले हामीलाई आक्रमण गर्न सक्छ भन्ने कुराहरू पनि त्यहाँ भयो। उनीहरू अलिकति सचेत हुन्छन्। र पछि गएर ती यो बाघिनीहरू खाना के होला, यो त एकदमै दुब्लो भएछ, यसो खाना के होला भनेर एक आपसमा कुरा गर्छन्। गर्दाखेरि
यसको खाना त, अनि एकजना भाइले भन्छन् यसको खाना त आलो आलो मासु र आलो आलो रगत हो, यो चाहिँ खान्छ यिनीहरूले, अरू खाँदैन यिनीहरूले भन्ने कुरा भयो। अब यो त एकदम दुर्बल भएको छ, यसलाई जीवित राख्नुको लागि त त्यो त आलो मासु आलो रगत त कसले दिन सक्ला? त्यो त दिन सक्ने मान्छे त छैन भनेर दुई दाजुहरूले यो कुरा गर्छन्। कान्छो भाइले चाहिँ मुखले त भन्दैन, उनले मनले सोच्छन् अरूको जीवन बचाउनलाई आफ्नो जीवनप्रति आसक्ति हुनेहरू चाहिँ नामर्द हुन् भन्नुहुन्छ उहाँले। यो चोला, हामीले पाएको चोला अरूको उद्धारको लागि खर्चिन सकेनौँ भने त्यो व्यक्ति नामर्द हो। साहसिलो व्यक्तिहरूले आफ्नो कदम पछि हटाउँदैनन्, ऊ अगाडि बढ्छ, त अर्कोको जीवन रक्षाको लागि सहयोग गर्छ। जो व्यक्ति आफ्नो चोलालाई महत्त्व ठानेर कदम पछाडि हटाउँछ भने त्यो नामर्द हुन्छ भनेर कान्छो भाइको मनमा आउँछ। उनले मुखले भन्दैन, मनमा यो सोच्छन् उनले। उहाँ हुनुहुन्थ्यो बोधिसत्व, शाक्यमुनि भगवान बुद्धको चाहिँ पहिलो चोला। र त्यही सम्बन्धमा अनि दुईजना दाइले भन्नुहुन्छ भाइ उता नजाऊ, यो बाघिनी भोकाएको छ, एउटा त ऊ भोकाएको छ, अर्को त यो सुत्केरी भएर आफ्नो बच्चाहरूको साथमा छ, त्यसैले यसले कुनै पनि बेला हामीलाई आक्रमण गर्न सक्छ, त्यसैले नजिक नजाऊ भनेर दुईजना दाजुहरूले कान्छो भाइले पनि सम्झाउँछन्। कान्छो भाइले यसो त्यो बाघिनीको स्वरूप हेर्छ, बाघिनी एकदमै दुर्बल भइसकेको थियो। ऊ उठेर शिकार गरेर आफू र आफ्नो बच्चाहरूलाई बचाउन सक्ने अवस्थामा उहाँले देख्नु भएन, किनकि उनी धेरै कमजोर भइसकेकी थिइन्। अब त्यहाँ त एउटै विकल्प थियो, त्यहाँ उनीहरू जीवित रहने, या त आमा जीवित रहनाले त्यो बच्चा खानुपर्ने थियो, या त बच्चा जीवित रहनालाई उनीहरूले आमा मारेर खानुपर्ने थियो। अरू कुनै पनि हालतमा उनीहरू जीवित रहने अवस्था त्यहाँ देखिएन। त्यो हालत देखेर महासत्यको मनमा एकदमै करुणा, महाकरुणा जागेर आउँछ। उहाँले सोध्नुहुन्छ हामीले यो मान्छेको चोला पाएर के पो गर्यौँ त? यही मोज मस्ती, यही हल्ला खल्ला, यही आफन्तको पालन पोषण, यही शत्रुलाई दबाउने, यति त हो रहेछ त। अन्त्यमा यो चोलालाई लिएर आगोमा घुचिदिन्छन्, आगोले झुसिदिन्छन्, पानीमा बगाइदिन्छन्, माटोमा गाडिदिन्छन्, या त चोटा पारेर गिद्धलाई खुवाइदिन्छन्, यही त हो। तर आज मेरो चोलालाई यसरी खतम गरेर म दिन्न। आज मैले पाएको यो अमूल्य देहलाई, यसलाई सही ढङ्गसँग कदर गरेर सही ढङ्गसँग मैले यसलाई प्रयोग गरेरै छोड्छु भन्ने उहाँमा यसो एउटा अठोट भावना जागेर आयो महासत्वमा। अनि उहाँ तिनी भाइ त्यहाँबाट फर्के। अलि टाढा नपुग्दै कान्छो भाइ महासत्वले बहाना बनाएर ती दुईजना दाजुभाइहरूलाई पर्खन लगाएर उनी फेरि फर्केर त्यही ठाउँमा आउँछन् जुन ठाउँमा भोकाएको बाघिनी आफ्नो ज्यानको अन्तिम अवस्थामा थिइन्। या त उनले बच्चा खान पर्ने थियो, या त बच्चाले उनी खान पर्ने थियो, त्यस्तो अवस्थामा थिइन्। त्यो बेहाल अवस्था देखेर महासत्वमा महाकरुणा उर्लेर आयो, झनै मैत्री भावना जागेर आयो, झनै करुणा भावना जागेर आयो। र उनी आफ्नो राजसी ठाटका सारा वस्त्रहरू खोलेर नजिकको रुखमा टाँगेर अनि त्यो बाघिनीको अगाडि गएर घोप्टो परेर लडे, ढले त्यहाँ, मलाई खाऊ र तिम्रो जीवन बचाऊ भने। तर उहाँ त महान बोधिसत्व हुनुहुन्थ्यो। उहाँको अगाडि बिचार त्यो बाघिनीले आक्रमण गर्ने आँटै आएन। एउटा त उनी एकदमै कमजोर थिइन्, अर्को त उहाँ महाबोधिसत्व हुनुहुन्थ्यो। बोधिसत्वलाई त खान सक्ने हैसियतै हुँदैन थियो। जस्तो सुकै जङ्गली जनावरले पनि बोधिसत्वलाई तुरुन्त आक्रमण गर्न सक्दैनन्। त्यस्तो परिस्थितिमा झनै महासत्वमा चाहिँ करुणा जागेर आयो। करुणा जागेर आएपछि
विचार यसले त आक्रमण पनि गर्न सकेन, कस्तो दुर्बल भएछ है भनेर यताउता हेरे, कहीँ हतियार पनि पाइएन। जहाँ उहाँले जुन रुखमा उहाँले चाहिँ एउटा आफ्नो लुगा धुनु भएको त्यो एउटा बेतको रुख थियो, बेत वा बाँसको केही हुन्छ त्यो, त्यहाँबाट एउटा चाहिँ हाँगा लास्नुहुन्छ उहाँले, जुन त्यो हाँगा चाहिँ धारिलो हुन्छ। त्यही धारिलोले आफ्नो यहाँ घाँटी रेटेर चाहिँ रगतको धार चाहिँ तीव्र गतिमा निकालेर त्यो बाघिनीको मुखसम्म पुर्याइदिनुहुन्छ। र अनि उहाँले प्रार्थना गर्नुहुन्छ, आज मैले तिमीलाई र तिम्रा बच्चालाई यो जीवन दान दिँदैछु, मेरो जीवन दान दिएर तिम्रो प्राणको रक्षा गर्दैछु। र यो पुण्यले, यो राम्रो कर्मले भोलि गएर म माथि सम्मासन बुद्धता प्राप्त गरिसकेपछि मेरो ज्ञानको पहिलो हकदार तिमीहरू हुनेछौ। र मैले तिमीलाई त्यति बेला ज्ञान दान दिएर भव संसारबाट पार तार्नेछु। र मेरो यो शुभ कार्य, पुण्य कार्य चाहिँ सम्मासन बुद्धि प्राप्त गर्ने को निमित्त भएर जाओस् भनेर मलम प्रणिधान गरेर उहाँले त्यो पुरै काटेर चाहिँ त्यो धार, रगतको धार त्यो बाघिनीको मुखसम्म पुग्ने ढङ्गलाई चाहिँ त्यो काम गर्नुहुन्छ। जब त्यो तातो रगत बाघिनीको जिब्रोमा पुग्यो, उनले बिस्तारै चाट्दै आएर अलिअलि ताकत आयो शरीरमा उनको। जब ताकत आइसकेपछि महासत्व ढलिसक्नु भएको थियो, अनि उनले सारा महासत्वको शरीरको मासु आफू बच्चा सबै खुवाएर चाहिँ उनी त्यहाँबाट गइन् बाघिनी। जब यसरी महासत्वले बाघिनी र बाघिनीको बच्चाको लागि आफ्नो जीवन समर्पित गर्नुभयो, तब पृथ्वीले थाम्न सकेन। पृथ्वीमा हलचल आयो, भुइँचालो आयो, भूकम्प आयो। आकाशबाट देवताहरूले पुष्प वृष्टि गरे, धन्य हो महासत्व, धन्य हो महासत्व भनेर। उता बुबा आमाको सपना पनि त्यति राम्रो देखिएन। 3टा परेवाको बच्चा उड्दै गर्दाखेरि कान्छो परेवाको चल्लो चाहिँ बाजले आएर आक्रमण गरेको उहाँले देख्नुभयो। सपनामा दाँत फुकेको पनि देख्नुभयो। यी सपनाहरू त्यति राम्रा थिएनन्, अशुभ सपनै थिए उहाँहरूको लागि। लौ न हो, बच्चाहरू पनि हरायो, राजकुमारीहरू हराएका छन्, सपना पनि नराम्रो देखियो भनेर खोजी गर्न पनि पठाए। यता 2जना दाजुहरू पर्खेर बसेका थिए, कोही भाइ त आएन, भाइ किन आएन। यति बेला भइसक्यो, भुइँचालो पनि आयो, एउटा अचम्मको घटना पनि भइरहेछ, हामीलाई त डर पनि लागिरहेछ। कतै त्यो अहिलेको त्यो भोकाएको बाघिनी बाटो त्यो पुगेन भने उनीहरूलाई धनधन शङ्का भयो, दोमन भयो। त्यहाँ हेर्न जानुपर्छ भनेर ती 2जना दाजुभाइ, 2जना दाइहरू हतार न पत्तर गरेर चाहिँ त्यो बाघिनी बसेको ओडारतिर गए। त्यहाँ त बाघिनी त छैन। यसो रुखमा हेरेको भाइको लुगा सबै त्यहाँ झुन्ड्याएको छ। भुइँमा हेऱ्यो, रगतहरू लतपत परेका छन्, केही हड्डीहरू छन्, केही केस छरिएर बसेका छन्। त्यो देखेपछि पक्कै पनि भाइले चाहिँ जीवनदान दियो। त्यसले अहिले पनि त्यस्तो त कुरा गर्दै थियो, उसको कुरा हामीले बुझ्न सकेनौँ भनेर ती 2 दाजुहरू त जसरी ठुलो तुफान आउँदाखेरि चाहिँ रुख ढल्छ यसरी त्यहाँ ढल्न पुगे। बरु हामी मरेको भए हुन्थ्यो, किन यस्तो हामीले देख्नु पर्यो हामीले जीवनमा भनेर उनीहरू आला बिलाप गर्न थाले। त्यस्तो गर्दा गर्दै अनि सेनाहरू बाबुआमा पनि खोज्दै त्यहाँ आइपुग्छन्। जोस् त्यो घटना उनीहरूले थाहा हुन्छ। अनि आमालाई धेरै पीडा हुन्छ, बाउलाई पनि धेरै पीडा हुन्छ। त्यति बेला महासत्वले जीवनदान दिइसकेपछि उनको जन्म चाहिँ देवलोकमा हुन्छ, सम्भवतः तुषित भुवनमा हुन्छ। तुषित भुवनबाटै उहाँ देवताकै रूप धारण गरेर आकाशमा आएर आफ्नो मातापितालाई उहाँले आश्वासन दिनुहुन्छ, तपाईँहरू खुसी हुनुहोस्, मेरो कामदेखि तपाईँहरू प्रसन्न हुनुहोस् कि मैले यो जीवन कसैको लागि केही गरेको छु, कसैको प्राण बचाउनलाई मैले प्रयोग गरेको छु। हाम्रो जीवन त यत्तिकै खेला गइरहेको हुन्थ्यो, झिनामिना कुरामा हामीले समाप्त पार्दै गइरहेका हुन्थ्यौँ। तर आज यो चोलामा मैले यो चोलालाई सही ढङ्गसँग प्रयोग गरेको छु, त्यसरी तपाईँहरू प्रसन्न हुनुहोस् भनेर उहाँले चाहिँ देवताकै रूप देखाएर
मातापितालाई आश्वासन दिनुहुन्छ र ती त्यहाँ भएका सबै मान्छे जम्मा भएर उहाँको वस्त्र लुगा अस्तु धातुहरू र ती केसहरू समेटेर लिएर तल लगेर अहिले जहाँ स्तूप छ त्यही हो भन्छन् के अरे नमोबुद्धमा तल स्तूप जहाँ छ त्यहाँ चाहिँ अनि त्यो राखेर सुनको बट्टामा हालेर त्यो भित्र राखेर स्तूपको चाहिँ निर्माण गरे हो त्यो। त्यसकारण बोधिसत्व अब उहाँहरू त धेरै माथिल्लो स्तरको बोधिसत्व हुन् क्यारे उहाँहरूलाई त्यति त्यस्तो विघ्न बाधाले त्यति छल गर्न सक्दैन। तर एउटा सामान्य भर्खर बोधिसत्व यानमा लागेका सिकारु बोधिसत्वहरूको लागि चाहिँ चुनौती थुप्रै हुन्छन्, विघ्न बाधा पनि थुप्रै हुन्छन्। चुनौती यस्तो पनि सामान्य आउँछ कि राम्रो पक्ष पनि उहाँहरूको लागि चाहिँ चुनौती बन्न सक्छ। जस्तो अरहत पद, प्रत्येक बुद्धको पदहरू पनि बुद्धिसत्वहरूको लागि त्यो पनि बाधा नै बन्छ। हामीले हेर्ने त्यो अब त्यो त भवसंसारबाट तरेको हो, निर्वाण प्राप्त गरेको होइन, त्यो राम्रो कुरो हो नि अरहत प्राप्त गर्नु, प्रत्येक बुद्ध हुनु ठुलो कुरो हो त्यो त। तर सम्यकसम्म बुद्धत्व प्राप्त गर्न चाहने व्यक्तिको लागि त्यो पनि एउटा चाहिँ चुनौती बनेर खडा भइरहेको हुन्छ। त्यसलाई छोड्ने कि अपनाउने भन्ने भइरहेको हुन्छ। अब त्यसलाई अपनायो भने सम्यकसम्म बुद्धत्व प्राप्त गर्ने हिसाबले त त्यो त छिटछिटै प्राप्त हुन्छ क्या त्यो लामो समय कुर्नु परेन भनेर कतिपय व्यक्तिहरूले सम्यकसम्म बुद्धत्व बुद्धिसत्वको ज्ञान मार्गमा लागेका व्यक्तिहरू पनि यो धरी छोडेर फेरि त्यो प्राप्त गर्न लाग्नेहरू पनि छन्। बुद्धिचित्तलाई छोडेर त्यो ठुलो चुनौती हुन्छ एउटा। र बोधिसत्वले त्योबाट कसरी बच्ने अब भन्ने कुराहरू हो। अन्तिम चुनौती एउटा त्यो हो। अरहत पद र प्रत्येक बुद्धको पद अन्तिम चुनौती त्यो हो एउटा। त्यसलाई कसरी छोड्ने भन्ने हुन्छ। अब एउटा चाहिँ भर्खरका सिकारु बुद्धिसत्वहरूको लागि होइन, अब बुद्धिसत्वको आर्यभूमि प्राप्त नगरिसकेकाहरूको लागि चाहिँ यो चुनौती हुन्छ। र त्योबाट बच्नको लागि चाहिँ अनि उहाँहरूले चाहिँ सम्यकसम्म बुद्धत्व प्राप्तिको चाहिँ सद्गुणहरूलाई चाहिँ पटक पटक मनन गरिरहनु पर्ने हुन्छ। यतिसम्म पनि भनेको छ कि बोधिसत्व भइसकेपछि श्रावक ज्ञानीहरूसँग घुलमिल भएर 1 हप्ताभन्दा बढी नबस्नुसम्म भनिएको छ। यस्तो मतलब श्रावक ज्ञानीलाई खराब भनेको होइन कि उसको बुद्धिचित्तमा फेरि बदलाव आएर सम्यकसम्म बुद्ध हुन नचाहेर श्रावक मात्रै हुने भए पुग्छ भने जाने हुन् कि भनेर त्यसरी नियम राखिएको छ। त्यस्तो नियम धेरै राखेको पाइएको छ होइन। बुद्धिसत्व ज्ञानमा लाग्ने बुद्धिसत्वहरू श्रावक ज्ञानीहरूसँग घुलमिल भएर 1 हप्ताभन्दा बढी चाहिँ नबस्नु भनिएको छ। यदि बस्यौ भने तिमीलाई दोष लाग्छ भनिएको छ। त्यतिसम्म। त्यसकारण यी सबै चाहिँ चुनौतीको हिसाबले हेरिन्छ बुद्धिसत्व ज्ञानमा। किनकि समयसम्म बुद्धत्व नै प्राप्त गर्ने हो भने अरहत पद प्रत्येक बुद्धको पदहरू पनि एक किसिमले छोड्ने पनि हुन्छ त्यो हो। त्यसकारण सायद त्यसको लागि पनि हिनयान भने हिन शब्द प्रयोग गरेको हुनसक्छ। हिनयान माया नै भनिन्छ नि। श्रावक ज्ञानीलाई हिनयान भनेर हिन शब्द किन प्रयोग भयो त भन्दाखेरि चाहिँ सायद ती बुद्धिसत्वहरूलाई बुद्धिसत्व ज्ञानमै बढ्नुको लागि हौसला दिनको लागि श्रावक ज्ञान यो त हिनयान हो भनेर अलिकति भनौँ न अलिकति त्यस्तो शब्दहरू प्रयोग पनि भएको हुनसक्छ त्यति बेला। अहिले बुद्धिसत्व त्रिपिटकमा धेरै ठाउँमा त्यही शब्द छ। हिनयान भन्ने नि हिन भन्ने शब्द प्रयोग छ, त्यो नभएको होइन। मेरा थुप्रै श्रावक ज्ञानका विद्वान मित्रहरू हुनुहुन्छ, उहाँहरूले कतिपय यी कुराहरू चर्चा उठाउनु भएको छ। यी त्रिपिटकमा हिन भन्ने शब्द त कहीँ पनि छैन, कसरी आयो यो हिनयान कसरी आयो भन्ने कुरो उठाउनु भएको छ। त्रिपिटक श्रावक ज्ञानको त्रिपिटकमा छैन होला त्यो, सायद हिन भन्ने शब्द नभएको हुनसक्छ। तर यो महायानको त्रिपिटकमा यी शब्दहरू प्रशस्तै प्रयोग भएको छ। यो प्रयोग हुनुको मैले देखेको, मैले निष्पक्षसँग भन्नुपर्दाखेरि यो के कारणले भएको भन्दाखेरि चाहिँ
मेरो हिसाबले लाटो हिसाबले हेर्दाखेरि चाहिँ कतिपय बोधिसत्वहरू समयसम्म बुद्धत्व प्राप्त गर्ने भूमिमा जाने चाहना हुँदाहुँदै पनि विभिन्न चुनौतीको सामना गर्दै अनि यो मार्गमा दिक्क लागेर अथवा निराश भएर अनि श्रावक ज्ञानको मार्गमा चाहिँ राम्रो देखेर यसरी यो बोधिसत्व ज्ञानलाई त्यागेर जाने कारण थुप्रै भएको होलान्। त्यो हिसाबले पनि उनीहरूलाई नजाओस् भनेर समयसम्म बुद्धत्व नै प्राप्त गरोस् भनेर चाहिँ एउटा चाहिँ हौसला बढाउनको लागि पनि श्रावक ज्ञानलाई हिनयान भनेर भनेको हुनसक्छ। यो तसर्थ श्रावक ज्ञानको ज्ञान सबै बुझ्नुपर्छ। श्रावक ज्ञानको ज्ञान नबुझिकन महायान बुझिँदैन। तर बुझेर महायानमा जानेलाई छोड्नुपर्छ फेरि त्यो कुरो। श्रावक ज्ञानको ज्ञान बुझ्नुपर्छ हैन, बुझेर छोड्नुपर्छ फेरि। किनभने तपाईँ त्यसै लाइनमा जानुभयो भने तपाईँ समयसम्म बुद्धत्वबाट तपाईँ वञ्चित भयो। अब तपाईँ कहिले पनि समयसम्म बुद्धत्व प्राप्त गर्न धेरै गाह्रो हुन्छ। त्यो होइन तपाईँ अरत्तमै जाने हो भने कुरा छोडिदियो भने त्यसमा जाने राम्रो कुरा हो। तर समयसम्म बुद्ध भूमिमै पुग्ने हो, समयसम्म बुद्धत्व प्राप्त गर्ने हो भने चाहिँ तपाईँ त्यतिमै सीमित रह्यो भने तपाईँ समयसम्म बुद्धत्व प्राप्त गर्न सक्दैन। हुन त श्रावक ज्ञानबाटै नै अरत्त पनि हुन्छ, श्रावक ज्ञानबाटै नै प्रत्येक बुद्ध पनि हुन्छ, श्रावक ज्ञानबाटै नै समाज बुद्ध पनि हुन्छ भनेर एउटा कता भनेको पनि छ, उल्लेख पनि भएको छ, नभएको होइन। तर पनि श्रावक ज्ञानबाटै कसरी समाजसम्म बुद्ध हुन्छ भन्दाखेरि चाहिँ अब 10 पारामी पुरा हुन्छ भनेको छ। 10 पारामीको साधना कसरी गरिन्छ भन्दाखेरि त्यो स्पष्ट छैन फेरि, त्यो त्यति विस्तृत रूपमा चाहिँ भनेको पाइँदैन। त्यसकारण अब यतातिर बोधिसत्व पिटकमा ती कुराहरू विस्तृत रूपमा भनेको पाइन्छ। श्रावक ज्ञानमा बोधिसत्वको 10 भूमिको कुराहरू आउँदैन। त्यस्तो शाक्यमुनिकै कुरा गर्ने हो भने पनि श्रावक ज्ञानको हिसाबले भोलि उहाँ समयसम्म बुद्ध हुनेछ भने आज बेलुकासँग पनि उहाँ पृथकजन नै हो, सामान्य व्यक्ति नै हो, पृथकजन नै हो भनेर मानिएको छ। यसरी बोधिसत्वको आर्य भूमिको कुराहरू गरिँदैन त्यहाँ। अब यता बोधिसत्व ज्ञानमा चाहिँ हैन, जसरी श्रावक ज्ञानको 8 भूमि हुन्छ त्यति बोधिसत्वको 10 भूमि हुन्छ भनेर 10 भूमि सूत्रहरूमा स्पष्ट रूपमा उल्लेख गरिएको छ। र सिद्धार्थ यदि ऐतिहासिक हिसाबले कुरा गर्ने हो भने पनि सिद्धार्थ कुमार भोलि बुद्ध हुनेवाला छन् भने आज बेलुका उनी 10औं भूमिमा पुगेका बोधिसत्व हुन् भनेर मान्नुपर्ने हुन्छ। 10औं भूमिको पनि अन्तिम अवस्थामा पुगेका बोधिसत्व हुन् भनेर मान्नुपर्ने हुन्छ बोधिसत्व ज्ञानमा। श्रावक ज्ञानमा त्यस्तो मानिँदैन। श्रावक ज्ञानमा बोधिसत्व भनेको सामान्य व्यक्ति नै हुन् हैन। सामान्य व्यक्ति भनेको अब सामान्य व्यक्ति भन्ने खोजे होइन फेरि, त्यो कि सामान्य व्यक्ति होइन। सामान्य व्यक्ति भनेको चाहिँ आर्य भूमि प्राप्त नगरेका नै हुन् भनेर मान्नाले नै सामान्य व्यक्ति भनेको फेरि तपाईँलाई अर्थको अनर्थ नहोस् हैन। सामान्य व्यक्ति भनेको चाहिँ श्रोतापन्न धरीको अवस्थासम्म पनि नपुगेका भन्न खोजेको हो। त्यस्तो यसरी बुझ्नु होला। त्यसैले हाम्रा धर्म मित्रहरूलाई म यहाँबाट भन्न चाहन्छु, यदि तपाईँ सम्यकसँग बुद्धत्व नै प्राप्त गर्ने हो भने चाहिँ कुरोहरू यस्तो हो। यी कुरालाई स्पष्टसँग बुझ्न सक्नुपर्छ। एवं प्रकारले अनि बोधिसत्वले जति पनि कुशल कर्महरू गर्छ ऊ अरहत हुनुको लागि, प्रत्येक बुद्ध हुनुको लागि उसले परिणामना गर्दैन। उसले त सम्मासम्म बुद्ध हुनुको लागि नै परिणामना गर्छ त्यो पुण्यलाई। समयसम्म बुद्ध हुनुको लागि परिणाम त श्रावक ज्ञान पनि गर्छन् छ। अहिले हामीले सोनाम दिए सिपाही भनेको चाहिँ श्रावक ज्ञानीबाटै परिणामना गरेको हो एक किसिमले। त्यही उल्लेख भएको शब्दहरू हुन् यो। तर समयसम्म बुद्धत्वमै परिणामना गरे तापनि यदि तपाईँले अरूको हितको लागि गर्नु भएन भने त्यो फेरि श्रावक ज्ञानी हुन्छ। फेरि त्यहाँबाट बुद्धत्व प्राप्त गर्न सक्दैन फेरि। त्यसकारण अरूको हितको लागि हो भनेर पुण्य परिणामना गर्न सक्नु पर्यो, तब मात्रै समयसम्म बुद्धत्व प्राप्त हुन्छ। यिनै कुरालाई मनन गरेर आचार्य नागार्जुनले रत्नवाली लगायत ग्रन्थहरूमा उल्लेख गर्नुभएको छ। श्रावक ज्ञानमा पुण्य परिणामनाका
सम्यक बुद्धत्वमा गर्नुपर्ने पुण्य परिणामका कुराहरू उल्लेख छैनन्, होइन? त्यस्तै पारमीहरूका त्यो अभ्यास गर्ने त्यस्तो तरिका छैन। पुण्य सम्भार ज्ञान सम्भारहरूका कुराहरू त्यहाँ हुँदैनन्। पुण्य हुन्छ, ज्ञान हुन्छ, तर पुण्य सम्भार ज्ञान सम्भार पनि हुँदैनन्, होइन? त्यसैले चाहिँ नि श्राप ज्ञानको बाटोबाट सम्यक बुद्ध हुन सक्दैन रे, यसरी बताएको छ। त्यसकारण अहिले यतिसम्म भनिदिएको छ, हेर्नुहोस् है। अब यो कुरा धेरै नभन्नु पर्यो, अप्ठ्यारो पनि पर्ला कतिलाई। यतिसम्म भनिदिएको छ कि बरु अविचित नर्कमा पतन भएर गएको व्यक्ति पतन भएर जानु परे तापनि समयसम्म बुद्ध हुनलाई ढोका चाहिँ खुल्दै रहन्छ अरे उसको लागि। तर अरहत प्रत्येक बुद्ध भयो भने उसको लागि त्यसरी ढोका खुला रहँदैन रे, यतिसम्म भनेको छ। तसर्थ कतिपय मेरा धम्म मित्रहरू हामी पनि विपसना गर्न जाने भन्नेहरू पनि थुप्रै हुनुहुन्छ। राम्रो हो, विपसना गर्ने कल्याण मित्र गुरु अहिले थुप्रै हुनुहुन्छ। बर्मादेखि आउनुहुन्छ बेला बेलामा, यहाँ नेपालका चाहिँ गुरुहरू पनि हुनुहुन्छ, भन्ते गुरुहरू हुनुहुन्छ, विदेशबाट आउनुभएकाहरू हुनुहुन्छ, गृहस्थी गुरुहरू पनि हुनुहुन्छ, जसले श्रावक ज्ञानको हिसाबबाट चाहिँ विपसना ध्यान गर्न सिकाउनुहुन्छ। राम्रो कुरा हो, गएर सिकेको राम्रो हो। तर तपाईको उद्देश्य के हो, तपाईँ पुग्ने बिन्दु कहाँ हो, त्यो पनि बिर्सन हुँदैन, बुझ्नु भएन? त्यो नबिर्सन गऱ्यो भने केही फरक पर्दैन। किनभने श्रावक ज्ञान त्यो विपसना जुन सामान्य विपसना जो छ त्यो नसिकिकन असामान्य विपसनामा पुग्न सकिन्न, यो सिक्नुपर्ने कुरो हो। तर तपाईँ पुग्ने उद्देश्य बिन्दुलाई तपाईँले बिर्सिनु भयो भने त्यो तपाईँलाई ठुलो घात हुनेछ। तपाईँ समयसम्म बुद्धत्वबाट तपाईँ वञ्चित हुनेछ, कुरो यो है त। एवं प्रकारले यस्ता चुनौतीहरूको सामना गर्दै अनि बुद्धिसत्व व्यक्तिहरू अगाडि बढ्नुहुन्छ समयसम्म बुद्धत्व प्राप्तिको लागि। यहाँ एउटा प्रश्न आउन सक्छ, यदि यस्तो हो भने भगवान शाक्यमुनिले श्रावक ज्ञानको ज्ञान किन सुनाउनु भयो, प्रत्येक बुद्धको ज्ञान किन सुनाउनु भएको त सिधै बोधिसत्व ज्ञानको कुरा सुनाए भइहाल्थ्यो नि भन्दाखेरि होइन। सद्धम्म श्रावक ज्ञानले प्रयोग गरिने सद्धम्म हो, प्रत्येक बुद्ध ज्ञानले प्रयोग गरिने सद्धम्म हो, बोधिसत्वले प्रयोग गरिने सद्धम्मै हो। अलग अलग ज्ञान सुनाएको भन्ने एउटा हिसाब किताब हो, ऐतिहासिक हिसाबले त्यो हिसाबले भन्नु पर्ला। तर अझ गहिराइमा गएर हेर्ने हो भने भगवान बुद्धले अलग अलग ज्ञान सुनाएको चाहिँ होइन रे, सुनाएको एउटै ज्ञान हो। त सुन्ने व्यक्तिको हैसियतले त्यसलाई तीन किसिमले सुने रे, तीन किसिमले सुने, तीन किसिमले बुझे र तीन किसिमले अभ्यास गरेर तीन किसिमको फल लाभ गरे रे, यसरी पनि बताइएको छ। ऐतिहासिक हिसाबले भन्यो भने यी कुराहरू अलि लागू हुन गाह्रो हुन्छन्, होइन? तर कुरो यही हो, भगवानले एउटै ज्ञान सुनाएकोलाई एउटा व्यक्तिले एक किसिमले बुझ्यो, अर्को व्यक्तिले यसरी बुझ्यो। अनि त्यसरी बुझ्यो हो भने अनि भगवानले रोक्न पर्ने थियो नि त, सबैलाई बुद्धत्वमा पुग्ने भन्नुपर्ने थियो नि त। त्यो बुझाइले भन्दाखेरि होइन, त्यो व्यक्तिको क्षमता, उसको संस्कार, उसको हैसियतले त्यो कुरो लिएका हुन्छन्, होइन? त्यसकारण मासु खाने बाघलाई त घाँसै खानुपर्छ भनेर जबरजस्ती गरेर घाँस खुवाउन मिल्दैन। रगत खाने लामखुट्टेलाई तैँले दुधै खानुपर्छ भनेर दुध दिएर मिल्दैन। त्यस्तो किसिमको परिस्थिति, रोग अनुसारको ओखती भने जस्तो भयो थियो। अब रोग अनुसारको ओखती। त्यसकारण त्यसकारण यो त महायान हो भने यो त हिनयान हो भने घृणा गर्ने, त्यो गर्यो भने सद्धर्म त्यागेको पाप लाग्छ, सद्धर्मलाई निन्दा गरेको पाप लाग्छ, धम्मलाई अपमान गरेको पाप लाग्छ।
भगवानको वचनलाई अपमान गरेको पाप लाग्छ। त्यसकारण आफ्नो आफ्नो ठाउँमा ठिक छ, त्यो औषधि अर्कोलाई लागू भएन भन्नेमा गलत भनेर औँला उठाउन मिल्दैन, किनकि त्यो औषधि अर्को रोग निको पारेर आउँछ। यो कुरा हामीले बिर्सनु हुँदैन। यसरी बुझेर अहिले हामीले माया सूत्र अलङ्कारको केही कुरा उपायको बारेमा हैन, अब कसरी चाहिँ सच्चाइको बोध गर्ने भन्ने कुरा हो। सच्चाइको बोध कसरी गर्ने, चार आर्य सत्यको सच्चाइको बोध कसरी गर्ने र सम्यकसम्म बुद्ध भूमिमा कसरी पुग्ने भन्दाखेरि यसमा उपाय हुन जरुरी छ, विशुद्ध उपाय हुन जरुरी छ। र यो ज्ञान प्राप्त गर्नुको लागि साधक साधिकाले काल्पनिक कुराबाट निर्विकल्पमा पुग्न जोड दिन्छ, काल्पनिक ज्ञानबाट निर्विकल्प ज्ञान प्राप्त गर्नलाई जोड दिन्छ। जतिको निर्विकल्प ज्ञानसँग शक्ति हुन्छ त्यति काल्पनिक ज्ञानसँग शक्ति हुँदैन। काल्पनिक ज्ञानले चाहिँ कुनै एउटा कुरा तोकेरै ग्रहण गर्न पर्ने हुन्छ हैन, सबै कुरामा एक नासमा ऊ लागू गर्न सक्दैन। तपाईले कलश भन्ठाने छ भने फेरि यो घर भन्ठान्दैन, घर भन्ठानलाई कलश भन्ठाने मन पहिले हटाउनुपर्छ, अनि फेरि घर भन्नेमा जानु पर्यो। अब फेरि घर भनेर समातेर आएको भने फेरि यो मान्छे भन्नेमा तपाईँ जान सक्दैन, घर भनेको पकडबाट हटाएर फेरि बल्ल मान्छे भन्नेमा जानु पर्यो। एक एक गरेर जानुपर्ने हुन्छ काल्पनिक ज्ञानले। त्यसमा त्यति ताकत हुँदैन, सच्चाइको दर्शन गर्ने त्यति स्पष्ट ताकत हुँदैन। सच्चाइको दर्शन गर्न निर्विकल्प ज्ञानमा पुग्नुपर्ने हुन्छ। उसले एकैपल्ट सबैलाई बोध गर्न सक्छ, एक नाचले जान सक्छ। त्यसैले साधक साधिका बुद्धिसत्व ज्ञानमा लागेका साधक साधिकाले जब उसले निर्विकल्प ज्ञान प्राप्त गर्छ ऊ शुद्ध हुन्छ, कहाँबाट त्रिकोटीबाट शुद्ध हुन्छ। उसको हरेक अभ्यास चाहिँ त्रिकोटीबाट शुद्ध हुन्छ। खोर्सुम नम्बर मितोपा त्रिकोटी परिशुद्ध हुन्छ। उसले अभ्यास गर्दाखेरि म अभ्यास गर्नेवाला भनेर आसक्ति पनि गर्दैन, मैले गर्ने अभ्यासको कर्म यी हुन् भनेर त्यो कर्मप्रति आसक्ति पनि गर्दैन, मैले फलानुलाई मैले मद्दत गरेँ भनेर त्यो मद्दत लिने व्यक्तिप्रति आसक्ति पनि गर्दैन। ऊ त निष्पक्ष भएर अभ्यास गर्छ। उसमा परिकल्पनाहरूले त्यहाँ ठाउँ पाउँदैनन्। जस्तो एउटा चाहिँ बिसौनामा उम्रिएको लाङ्कुरीको रुख जस्तै हो। भारी बोकेर आएर मान्छेले त्यहाँ भारी बिसाउँछन्, अनि त्यो लाङ्कुरीको छायामुनि बसेर एकछिन आराम लिन्छन्। तर त्यो लाङ्कुरीले कोही मान्छे मेरो छेउमा आएर बसे मैले उसलाई छाया दिन पर्यो भनेर पनि सोध्दैन, यदि कोही आएन भने त किन आएन भनेर पनि सोध्दैन। जो त्यहाँ आउँछन् उसले त्यो छाया पाउँछ, त्यो छाया दिन तम तयारका साथ ऊ तयार छ लाङ्कुरी। त्यस्तै बुद्धिसत्वहरूले पनि जब निर्विकल्प ज्ञानको अवस्थामा पुग्छन्, र निर्विकल्प ज्ञान पहिलोपल्ट प्राप्त हुने नै पहिलो बुद्धिसत्व भूमि हो, जसले भनिन्छ दर्शन मार्ग। मार्गको हिसाबले दर्शन मार्ग। त्यति बेला उसले चाहिँ निर्विकल्प ज्ञानको चाहिँ प्रत्यक्ष रूपमा चाहिँ दर्शन पाएको हुन्छ र उसले विषय सच्चाइको बोध गरेको हुन्छ निर्विकल्प ज्ञानको माध्यमले। त त्यो अवस्थामा नपुगुन्जेलसम्म काल्पनिक ज्ञानबाट नै यस्तो होला उस्तो होला कि भनेरै जाने हो, अरू उपाय पनि हुँदैन। र त्यसो भएकोले यहाँ महायान सूत्र अलङ्कारले चाहिँ महायान सूत्रको विशेष गरेर बुद्धिसत्व ज्ञानको बारेमा चाहिँ बताइरहेको हुन्छ। बुद्धिसत्व ज्ञान भनेको चाहिँ समयसम्म बुद्ध भूमिमै पुग्ने, अरूमा अड्किन मिल्दैन, अरूमा अल्झ्यो भनेदेखि समयसम्म बुद्ध प्राप्त गर्न सक्दैन भन्ने कुरो हो यो हैन। नत्र भने त अरहत फल प्राप्त गर्नु, प्रत्येक बुद्ध हुनु त्यो कम हो। लोकका कुनै पनि देवीदेवताहरूले अरहत त परै जाओस् र श्रोतापन्नको छेउसम्म पनि पुगेका हुँदैनन्, यसरी कुरा गरेको हो भने। तर अहिले हामीले त्यहाँ सम्यकसम्म बुद्ध भूमिलाई लिएर कुरा गर्दाखेरि मात्रै अरहत र प्रत्येक बुद्धमा अड्किनु हुँदैन भनेको हो। सम्यकसम्म बुद्धत्व नै प्राप्त गर्ने हो भने है त्यस्तो साहस तपाईँसँग छ, त्यस्तो आँट छ, त्यस्ता व्यक्तिहरूलाई बुद्धिसत्व भन्छ नि त हैन। जो व्यक्ति अरूको लागि मात्रै काम गर्न चाहन्छ, अरूको लागि मात्रै जिउन चाहन्छ, कहिलेसम्म जबसम्म भव संसार रहन्छ तबसम्म हो। फेरि
अहिले हामीले 1 जुनको लागि जुन होइन यस्तो हिसाबले त अरहतहरूले कति प्राणीहरूको हित गर्नुभएको छ होइन प्रत्येक बुद्धहरूले कति प्राणीहरूको उहाँले हित गर्नुभएको छ होइन त्यो छ नि तर उहाँले परिनिर्वाण नहुन् त्यसमा हित गर्ने हो परिनिर्वाण भइसकेपछि फेरि उहाँको काम सकियो तर यहाँ सम्यकसम्म बुद्ध भनेको त जबसम्म संसार टुङ्गिँदैन तबसम्म रहेर अरूको हित गर्छु भनेर लागि परेका हुन्छन् त्यसमा अरूको हित मात्रै गर्ने कुरो होइन यहाँ अरूको हित अनन्तको हिसाबले यहाँ लागि परेको हुन्छ कुरो त्यो हो त्यसकारण यो सम्यकसम्म बुद्ध हुने बुद्धिस्टको करुणालाई करुणा मात्रै नभनेर महाकरुणा भनिन्छ अब तपाईँ एकपल्ट सोध्नुहोस् संसारको अन्त त कहिले पनि हुँदैन भनिसकेको छ समग्र रूपमा भनियो भने संसारको अन्त कहिले पनि हुँदैन संसारभित्र रहेका केही प्राणीहरूको अन्त हुन्छ उहाँहरू बुद्ध भएर जान्छन् अर्थ भएर जान्छन् अन्त हुन्छ तर समग्र रूपमा भन्दाखेरि संसारको अन्त कहिले पनि हुँदैन कहिले पनि अन्त नहुने संसारलाई चाहिँ जबसम्म संसार अन्त हुँदैन तबसम्म अरूको हित गरेर बस्छु भन्ने साहस हो त्यो ल हेर्नुहोस् त सामान्य व्यक्तिले त्यसलाई पागल पनि भन्छन् तर बुद्धिसत्वमा त्यस्तो साहस लिएर लागिपरेको हुन्छ अब अनन्तसम्म संसारको हित गर्न सक्ने अवस्था चाहिँ सम्यकसम्म बुद्ध भूमि हो किनकि त्यहाँ पुगेपछि सम्भोग काया भन्ने एउटा प्राप्त हुन्छ निर्वाण काया चाहिँ बेला बेलामा जन्मिन्छ परिनिर्वाण पनि हुन्छ तर सम्भोग काया भनेको चाहिँ त्यो निरन्तर रहिरहन्छ जसले संसारको अनन्त कालसम्म हित गरेर रहिरहन्छ भन्ने कुरो हो त्यसरी महायानमा त्रिकाय धम्मकाय सम्भोगकाय निर्माणकाय भन्ने कुरा आयो कुरो यसरी आएको त्यसकारण म हजुरहरूलाई कथा मात्रै भनेर अलमलाउनु पनि उचित ठान्दिनँ सच्चाइ के हो वास्तविकता के हो यो 3 यानको वास्तविकता के हो यो भन्नु पनि नितान्तै जरुरी छ हैन त्यसकारण तपाईले यसमा केही विरोधाभास कुराहरू पनि उठ्न सक्छ जस्तो हामी चाहिँ श्रावक ज्ञानको पिटकहरू राम्रोसँग अध्ययन अभ्यास गर्ने व्यक्तिहरूले को लागि यो कुरामा केही प्रश्नहरू उठ्न पनि सक्छ विरोधाभास हुन पनि सक्छ त्यो स्वाभाविक कुरा हो किनकि आफूले अध्ययन गरेको पिटकमा ती कुराहरू उल्लेख नभइसकेपछि उसको लागि त्यो त नयाँ भयो बिल्कुल नौलो भयो तर महायान बोधिसत्व यानमा त पिटकमा त यो कुरा स्पष्ट छ पुरै यिनी कुराहरूलाई लिएर केही व्यक्तिहरूले चाहिँ बोधिसत्वको पिटक महायानको पिटक चाहिँ बुद्ध वचन होइन भन्नेहरू पनि कुरा नउठेको होइन धेरै पहिलेदेखि यी कुराहरू उठ्दै आएका हुन् स्वाभाविक कुरा हो यी कुराहरू उठ्नु पनि कुरा उठेको छ र बोधिसत्वहरूले यो बुद्ध वचन हो भनेर चाहिँ विभिन्न युक्तिसँग प्रयोग गरेर सिद्ध गर्ने कुरा पनि गरेका छन् यी कुराहरू पहिलेदेखि आएको अहिले मात्रै आएको होइन यी कुराहरू यो त नागार्जुनको पालादेखि नै आएको हो अहिले मात्रै आएको होइन यो पहिलेदेखि उठेको हो त्यसकारण यसलाई हामीले खासै नौलो मान्न पर्ने कुरो के पनि छैन प्रश्न उठायो भनेर अप्ठ्यारो मान्नु पर्ने कुरा के पनि छैन होइन यी कुरा त आएका हुन् नआएको होइन तसर्थ मैले चाहिँ मान्छेहरूलाई एउटा चाहिँ कथामा मात्रै नअल्झाएर अलिकति सच्चाइ के हो होइन कतिपय हाम्रो यता महायान भन्नेहरूले हिनयान भनेर छिसी गर्ने अनि श्रावक ज्ञानीहरूले महायान यो बुद्ध वचन किन होइन भनेर छिसी गर्ने यस्तो गर्यो भने सद्धर्म त्यागीको दोष लाग्छ दुवैले यो चाहिँ ठुलो दुर्घटना बिहोर्नु पर्ने हुन्छ त्यसकारण त्यस्तो नहोस् भनेर मैले अलिकति वास्तविक कुरा चाहिँ भनिदिनु पऱ्यो नि त यस्तो यस्तो हो भनेर यतिको लागि मात्रै भनेको अन्यथा नलिनु होला यसमा केही मबाट केही शब्दहरू केही गल्ती हुनु पुगेको छ भने भगवान बुद्धलाई साक्षी राखेर म क्षमा याचना पनि गर्छु हस् यति भन्दै आजको प्रवचन म यहीँ विश्राम दिन चाहन्छु बाँकी महायान सूत्र अलङ्कार फेरि भोलि आउँछ पुण्य परिणाम गरौँ सोनम दिए थम्जे सिबाङे थम्न्याङे बे डना फम्जे ने के गाना चाहिँ बोलाउँ ठुपाई सिपे सोले नो अन्डु